मुकुंदम कृष्ण माधवम प्रभु बालमुकुंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम कृष्ण माधवम प्रभु बालमुकुंदम कृष्ण माधवम प्रभु बालमुकुंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम। गोविंदम हरि गोविंदम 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 हो गोविंदम हरि गोविंदम कृष्ण माधवम प्रभु बालमुकुंदम कृष्ण माधवम प्रभु बालमुकुंदम पुरुषोत्तमं हरि गोविंदम हाँ पुरुषोत्तमं हरि गोविंदम कृष्ण माधवम प्रभु बालमुकुंदम कृष्ण माधवम प्रभु बालमुकुंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम गोविंदम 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 हरि गोविंदम हाँ गोविंदम हरि गोविंदम कृष्ण माधवम प्रभु बालमुकुंदम कृष्ण माधवम प्रभु बालमुकुंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम हाँ पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम पुरुषोत्तमं हरि गोविंदम। पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को जय जय श्री राधे श्याम हरये स्तनम दत्वा पसद्गतिम आए कि प्रभुलाई मार्न विषले त्यो पोतना तै पनि पाई आदर नाथबाट जननी जस्तै बनी मानिनी त्यस्तीलाई पनि दिने शुभ गति त्रैलोक्यका ईश्वर गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर। आफ्नो भक्तलाई आदर गर्न एकदम सिपालु हुनुहुन्छ के हाम्रो भगवान। आफू आफ्नो वचनमा हारेर पनि आफू नीच बनेर पनि सानो बनेर पनि आफ्नो भक्तको महत्वता वृद्धि गर्न कृष्ण आफ्नो भक्तको प्रभुता बढाउन भगवान श्री कृष्ण भक्त वत्सल बनेर बस्नु भएको छ। लक्ष्य त्यो कन्हैयालाई मार्ने, लक्ष्य पूजा गर्ने होइन त मार्ने। स्तनमा कालकुर विष धारण गरी भगवानको सामनेमा गई, जब तक भगवानको सामनेमा पुगी तब तक उसको हृदयमा कलुषित भावना थियो नै। मार्छु भनेर गई,
और दूधको साथमा कालकुट विष प्रदान गरी साथसाथमा भगवानले ग्रहण गर्नुभयो। सोच्नुभयो मुक्तिदाता त सर्वेशाम हरिरेवन संशय, मेरो त नामै मुक्तिदाता हो त साँच्ची, मेरो त कामै मुक्तिदाता, मुक्ति प्रदान गर्नु त मेरो धर्म हो। मेरो सान्निध्यमा आएको जीवात्मा जसले आफ्नो प्राण त्यागिरहेको छ त उसलाई मैले मुक्ति त दान गर्नु पर्यो नि। भगवानले उसको भाव कुभावलाई हेर्नु भएन, आफ्नो सान्निध्यमा आएको जीवलाई हेर्नुभयो। कन्हैयाले विष प्रदान गरेकी, विष दान गरेकी पुतनालाई पनि उद्धार गर्नुभयो र दत्वाप सद्गतिम, सद्गति प्रदान गर्नुभयो। अत्यन्त सकटको रूप धारण गरेर आएको सकटासुर, हुण्डरीको रूप धारण गरेर आएको तृणावर्त, सबको भगवानले उद्धार गर्नुभयो। आफ्नो सान्निध्यमा आएको जीवात्मालाई परमात्मा उद्धार गर्नुहुन्छ। र अर्को विशेषता के छ भगवानको भने, कृष्ण त परिपूर्णतम हो, परिपूर्णतम स्वयं, भगवान त स्वयं परिपूर्णतम हैवक्सन्छ। भगवानको सान्निध्यमा आएको जीवात्मा जो भगवानको हातबाट मृत्युलाई वरण गरिरहेको छ नि, उसले फेरि पुनर्जन्म लिनु परेको छैन। त्यही भएर भगवान परिपूर्णतम हो। अरु अवतारमा भगवानले कुनै पनि राक्षसलाई वध गर्नुहुन्छ भने उसले फेरि पनि जन्म लिएको वर्णन आउँछ, तर कृष्ण अवतारमा जसलाई भगवानले उद्धार गर्दै हुनुहुन्छ उनीहरूले पुनर्जन्म लिनु परेन, उनीहरू मुक्तिको भागीदार बने। त्यसैले भगवान मुक्ति प्रदायक होइबक्सन्छ, भगवान मुक्तिदाता होइबक्सन्छ। तर त्यसैले भगवान परिपूर्णतम अवतार पनि भगवानको, जुन भगवानले जुन लीला गर्दै हुनुहुन्छ परिपूर्ण लीला गर्दै हुनुहुन्छ। पृथ्वीको भार हरण गर्ने बहानामा भगवान श्री कृष्णले विभिन्न असुर प्रवृत्तिका दैत्यहरूलाई नष्ट गर्नुभयो। समय बित्दै गयो, भगवान अब एउटा साधारण बालकले झैं लीला गर्ने क्रममा भगवान उमेरले 2 पुरा बनेर 3 वर्षमा प्रवेश गर्नुभयो। भगवान श्रीकृष्ण अब हाम्रो घर गाउँमा 2-3 वर्षका बच्चाहरू जसरी हिँड्छन्, डुल्छन्, दौडिन्छन्, कन्हैयाले पनि त्यस्तै लीला गर्न थाल्नुभयो। कृष्ण भन्दा उमेरले 1 वर्ष ज्येष्ठ हुनुभएको भ्राता बलरामजीको साथमा भगवान श्रीकृष्ण सधैँ एक साथमा रहिरहनुहुन्थ्यो। मैया यशोदाले पनि बडा सुन्दर दिव्य श्रृंगार गरेर कृष्ण बलरामलाई छोडिदिनुहुन्थ्यो अनि भगवान अब गोकुलमा विचरण गर्न लाग्नुभयो। गोकुलका गली गलीमा मेरो प्रभु विचरण गर्न लाग्नुभयो। नन्हे से कन्हैया वाके नन्हे नन्हे पाँव, नन्ही पैजनिया से बाजे सारा गोकुल गाम। चरणमा लागेको नुपुर, कम्मरमा लगाउनु भएको करधनी, हातमा लगाउनु भएको बाजुबन्द, शरीरमा धारण गर्नु भएको पिताम्बरी वस्त्र, गलामा लगाउनु भएको वैजयन्ती माला, शिरमा धारण गर्नु भएको मोर पंखको मुकुट, मयूर पंखको मुकुट, त्यो सुन्दर भगवानको मनोहर स्वरूप जब एक चरणबाट अर्को चरण अगाडि बढ्थ्यो नि, चरणको नुपुरले झुन झुन गरेको आवाजले लाग्थ्यो कि आज गोकुल नै गुन्जायमान भए जस्तो। र जसले त्यो धुन, मधुर धुनलाई श्रवण गर्थे उनीहरू स्वयं कृष्णमय बन्दथे। एउटा साधारण बालकले जस्तो लीला गर्छ भगवान त्यस्तै गर्दै हुनुहुन्छ। किनभने कृष्ण मैयाको दृष्टिमा जहिले पुत्रवत बनेर बस्नुहुन्छ। भगवान यशोदाको दृष्टिमा पुत्र बन्नुभयो। यशोदाले पनि कन्हैयालाई वात्सल्य प्रेम प्रदान गर्नुभयो। सबैले जसले जुन जुन ढङ्गले कृष्णलाई पुकारे पनि मैया जहिले पनि कन्हैयालाई कान्हा भनेर पुकार्नुहुन्थ्यो। किनभने एउटा असल माता यशोदा मैया, एउटा असल पुत्र भगवान कृष्ण। त्यही भएर भगवानले मैयाको सामनेमा कहिले चमत्कारिक लीला गर्नु भएन। हुन त भगवानले 6 दिनदेखि नै वैचित्र लीला गर्नुभएको, लीला पुरुषोत्तम हो नि कृष्ण त, लीलाको पराकाष्ठ। अरे रामले मर्यादाको स्थापना गर्नुभयो, भगवान मर्यादातीत भएर लीला गर्नुभयो। स्थापना गर्नेवाला पनि भगवान, नाग्न सक्ने सामर्थ्य पुरुष पनि भगवान हैन, मार्नेवाला, बचाउनेवाला, कार्य कारण र त्यसपछि साधन साध्य सबै भगवान। त मर्यादाको स्थापना गर्नेवाला श्री राम आज मर्यादातीत कृष्ण बनेर लीला पुरुषोत्तम बनेर प्रकट हुनुभयो। तर पनि मैयाको सामनेमा कहिले पनि चमत्कारिक लीला और वैचित्र लीला गर्नु भएन। नंद बाबा की अंगुली पकड़ के चले,
अनि कभी मैया की अचरा जकड़ के चले। कहिलेकाहीँ बाबाको औँला समातेर हिँडे झैँ गर्नुहुन्थ्यो कृष्ण। एउटा साधारण बालक हिँड्न थालेपछि त्यसै गर्छ नि, बाबाको आमाको औँला समात्ने, कुर्ताको छेउ समात्ने, साडी समातेर यसो एक दुई पाइला चल्न खोज्ने, त्यसपछि फेरि थरथर कापे जस्तो गरेर फेरि भुइँमा लड्ने पनि होइन। अर कहिलेकाहीँ केटाकेटी दौडिन्छन्, यसरी दौडिन्छन् कि जबसम्म लड्दैनन् तबसम्म दौडिरहन्छन्। अनि भगवान पनि त्यस्तै दौडिने, दौडिसकेपछि भगवान पनि फेरि लड्ने, लडिसकेपछि उठ्नु नि नउठ्ने फेरि। और फिसले कभी दो तो उठ ना सके, रोइदिने। एउटा साधारण बालकले जस्तो लीला भगवान बालानाम रोदनम बल। केटाकेटीको बल भनेको रुवाई हो है, केटाकेटीले रुनु भनेकै बल प्रयोग गर्नु हो। भगवान पनि त्यस्तै हठ प्रवृत्ति बेला बेलामा स्वीकार्नुहुन्थ्यो, ताकि मैयालाई यो ज्ञान नहोस् कि मेरो कृष्ण एउटा शक्तिशाली भगवत शक्तिले युक्त भएको छ भन्ने कुरो, मेरो कृष्ण त्यस्तो छ भन्ने कुरो मैयालाई थाहा नहोस् भएर पनि भगवान मैयाको दृष्टिमा पुत्र नै बनिरहनु भएको छ। घरि रुनुहुन्छ, घरि कराउनुहुन्छ, घरि जिद्दी गर्नुहुन्छ। कभी चंदा पकड़ने को जाने लगे और खाने को माटी ललचाने लगे। कहिलेकाहीँ केटाकेटीले जिद्दी गरे जस्तो आकाशको चन्द्रमालाई देखाउनुहुन्थ्यो। मैया वो का है भन्नुहुन्थ्यो, मैया वो चन्दा है लाला भन्नुहुन्थ्यो। त्यो चन्दा मोको लाके दिएन मैया भन्नुहुन्थ्यो, त्यो चन्द्रमा मेरो काखमा ल्याएर राखिदेऊ भन्नुहुन्थ्यो। जुन कुरा सम्भवै छैन, हठ प्रवृत्ति के बाल हठ हजुरले सुन्नुभएकै छ। कन्हैया जानी जानी बाल हठ अपनाउनुहुन्थ्यो मैयाको सामनेमा। त्यो चन्द्रमा ल्याएर मेरो काखमा राखिदेऊ न आमै, म खेल्नु पर्यो। अब त्यो चन्द्रमा पनि काहीँ काखमा ल्याउन सकिन्छ, तर पनि मैया एउटा असल आमा बने जस्तो गरेर के गर्नुहुन्थ्यो, एउटा त्यो बाल्टिन जस्तो आरी जस्तोमा पानी लिएर आउनुहुन्थ्यो। पानी अनि राखिदिनुहुन्थ्यो सामनेमा। पानी हल्लिन छोडेपछि चन्द्रमाको छाया देखिन्थ्यो पानीमा। भन्नुहुन्थ्यो लाला तिम्रो लागि मैले चन्द्रमा बाल्टिनभित्र हालिदिएको छु, गएर खेल। भगवान दुईटै हात पानीमा हाल्नुहुन्थ्यो चन्द्रमालाई खेल्न भनेर, पानी हल्लिन्थ्यो, चन्द्रमा हराइहाल्थ्यो। अनि मैयाले फेरि भन्नुहुन्थ्यो कन्हैया मैले त्यत्रो दुःख गरेर ल्याएको चन्द्रमा फेरि तिमीले कहाँ फाल्यौ, कहाँ हरायो, देऊ मलाई चन्द्रमा। अनि भगवान जिद्दी गरेर छोड्नुहुन्थ्यो। यस्तो प्रकार असल माता र असल पुत्रमा हुनुपर्ने जुन एउटा गुण सद्गुण, त्यो भगवान कृष्ण र मैया यशोदामा थिए। बडा सुन्दर भगवानको लीला। और भगवान श्रीकृष्ण कहिले मृत भक्षण गर्नुहुन्थ्यो, माटो पनि खानुहुन्थ्यो। हिजो पनि चर्चा गरेँ मैले। भगवानले तृणावर्तको उद्धार गरेर वायु तत्त्वको शोधन गर्नु, वायु तत्त्वलाई पवित्र बनाउनु भयो भगवानले होइन। माटो खाएर भगवानले पृथ्वीको शुद्धता, पृथ्वीलाई शुद्धता प्रदान गर्नु हो। भगवानले अगाडि गएर कथा आउँछ, दावानल पान गर्नुभयो, अग्नि पान गरेर अग्नि तत्त्वको शोधन गर्नुभयो। और भगवानले व्योमासुरलाई मारेर आकाश तत्त्वको शोधन गर्नुभयो। और भगवानले कालिया नागमाथि दमन गरेर जल तत्त्वको शोधन गर्नुभयो। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतलाई शुद्धिकरण गर्न सक्ने सामर्थ्य केवल भगवानमा छ। हजुर हामी यो पञ्चमहाभूतलाई शुद्धिकरण गर्न सक्दैनौँ। हामी त पञ्चमहाभूतमा जन्मिने प्राणी हौ, मनुष्य हौ। परमात्मा पञ्चमहाभूतलाई जन्माउने परम पुरुष हो। पृथ्वी, जल, तेज, वायु, आकाशलाई जसले पवित्र बनाउँछ, जसले प्रादुर्भाव गर्छ, त्यसैले कृष्ण साधारण पुरुष नभएर साक्षात् परमात्मा हो। त उनै परमात्मा पञ्चमहाभूतको शुद्धिकरण गरेपछि मात्रै आफ्नो पूर्ण लीला रासलीलालाई वर्णन गर्नुहुन्छ, रासलीलालाई स्वीकार गर्नुहुन्छ होइन। हजुरले कथा सुन्नुभएकै छ, भगवानले कुनै पनि अवतारमा रासलीला गरेको वर्णन आउँदैन, मात्रै भगवान कृष्ण अवतारमा गर्दै हुनुहुन्छ। जहाँ राधा तत्त्व र आफू स्वयं दुई तत्त्वको पुनर्मिलन गरेर सारा ब्रजकी गोपीहरूलाई आनन्द दिने बहानामा भगवान आफ्नो दिव्य नृत्यको साथ आनन्दमय रसमा गोपीहरूलाई डुबाउनुहुन्छ। यसैको नाम हो रास। त आज ती गोपीहरू पनि कृष्णको अत्यन्त अनुयायी के हजुर। गोपी भनेको गोपी इन्द्रिय रसम पिबती ती गोपी। कृष्णको आनन्दमय रसमा जो 24 घण्टा डुबुल्की लगाइरहेको छ, भगवानको चरणभन्दा विपरीत अथवा भगवानको चरणभन्दा विमुख कति पनि रहन नसक्ने वाला त्यो तत्त्व जसलाई हामी गोपी भन्छौँ। शरीरका इन्द्रिय प्रतिन्द्रियद्वारा हर पल हर क्षण जो कृष्णको चरणकै बारम्बार चिन्तन गरिरहन्छ, त्यस्तो तत्त्वको नाम हो गोपी। गोपी नारीलाई भनिँदैन, गोपी एउटा जाति हो होइन। गोपी भनेको नारीलाई होइन। नारी त एउटा जस्तै हजुरहरू हामी स्त्री भन्छौँ नि, स्त्री भने के हो, जाति हो नि। स्त्रीमा बुढी आमाहरू पनि पर्नुहुन्छ, भर्खर्की पनि पर्छन्
केटाकेटी के सानी नानी बच्चीहरू पनि पर्छन्। ब्राह्मणमा सबै प्रकारका व्यक्ति पर्छन्, केटाकेटी बुढाबुढी काला गोरा सबै पर्छन्। त्यस्तै गोपी भनेको एउटा जाति हो। त्यो त्यस्तो जाति जुन नारीहरूले, जुन गोपीहरूले कृष्णको चरणभन्दा दोस्रो कुरो जीवनमा सोच्न सकेनन्, त त्यस्ता गोपीहरूको कन्या आज दास बन्दै हुनुहुन्छ। भक्त बिना ये कुछ भी नहीं है, भक्त ही इसके जान, भगत के बस में है भगवान। भगवान दायाँ बायाँ के हेर्नुहुन्न के, बस आफ्नो चरणानुरागी जीवात्मालाई भगवान हर पल स्वीकार गर्नुहुन्छ। यही हो भगवानको विशेषता। अहम स्मरामि तद्भक्तम नयामि च पराम गतिम। वराह पुराणमा त्यही भएर लेखिएको छ। भगवान त्यही भन्नुहुन्छ, चाहे जोसुकै होस्, भक्तिको माध्यमबाट जसले मलाई आह्वान गर्छ, चाहे त्यो जो कोही होस्, त्यसलाई म तुरुन्तै वर्ण गर्छु, यसमा शङ्का छैन। उसलाई अभयदान प्रदान गर्छु, आनन्दमय रसमा उसलाई प्रदान गर्छु। त्यही भएर ती ब्रजका गोपीहरू कृष्ण भएपछि हुरुक्कै गर्ने, भगवान कृष्णको अलावा कुनै पनि वस्तु तत्त्वको उनीहरूले चिन्तन गरेनन्। त्यस्ता गोपीहरू ब्रजमा आज कृष्णलाई आह्वान गर्दै एक दिन भगवानलाई बोलाउन लाग्यो। कन्हैया, अब त तिमी घर घरमा हिँड्न पनि थालेछौ, विचरण गर्न थालेछौ। अब त उमेरले पनि तिमी त 3 वर्ष भइसकेछौ। कहिले तिमी हिँड्न सकौला र हाम्रो घर घरमा आएर तिम्रो चरण रज पर्ला, हामी यसैको प्रतीक्षारत भएर बसेका छौँ। कृष्ण कन्हैया, हामी त एउटा लौकिक मर्यादामा बाँधिएका छौँ। कसैको घर घर बारम्बार विचरण गर्न पनि हुँदैन हामीले त, हैन। घरकी बुहारी, कुलकी बुहारी, मर्यादाको परिधिभित्र रहेकी बुहारी स्त्री, यी कस्तो हुनुपर्छ, पराधीन भएर बस्नुपर्छ। बाल्यावस्थामा पिताको अधीनमा, युवावस्थामा पतिको, अनि वृद्धावस्थामा पुत्रको अधीनमा बस्नुपर्छ। हामी घर घर विचरण गर्न पनि हुँदैन। मान्छेले नि हामीलाई के भन्छन् फेरि, हैन। त्यसैले हे कन्हैया, हामी त तिम्रो घरमा आउन सक्दैनौ, तिमी हाम्रो घरमा आइदेऊ न बरु। अनि आइसकेपछि तिमी हाम्रो घरमा अतिथि बनेर आउँछौ, अतिथिलाई भोजन गराउनु पर्छ हामीले। अर्थक त हामीसँग के नै छ र, हामी गोपीहरूसँग अर्थक केही नभए पनि कमसेकम हामीसँग गाई त छन्, ती गाईका दुध दही त छन् नि। ती दुध र दही मन्थन गरेर हामी घिउ ठिक्क पारेर राख्छौँ नुहाउने। तिमीलाई नुहाउने ज्यादै प्यारो लाग्छ कान्हा, त्यो माखन मिश्री खाना आइदेऊ न हाम्रो घरमा। हे कन्हैया आइदेऊ भनेर गोपीहरू एक कुनामा बसेर अखण्ड कृष्णको चिन्तन गरिरहन्थे। यो हो प्रेम भनेको। प्रेम एक यस्तो चीज हो, प्रेमले परमात्मा प्राप्ति गर्छ और मुक्तिको भागीदार बनाउँछ। याद गर्नुहोला, माया र मोह अनि प्रेममा अलिकति फरक छ। मोहले आसक्तिलाई वृद्धि गर्छ, प्रेमले आसक्तिलाई दूर गर्छ। मोहमा स्वार्थ हुन्छ, ममतामा स्वार्थ हुन्छ, प्रेममा स्वार्थ हुँदैन। ममता संसारको विषय वस्तुलाई लिएर गरिन्छ, प्रेम भगवानको चरण कमलको गरिन्छ। प्रेमले जीवात्मा मुक्ति पाउँछ, ममताले जीवात्मा बन्धनतर्फ धकेलिन्छ। त्यसैले गोपीहरू कृष्णसँग मोह ममता होइन प्रेम गर्दथे। तसर्थ गोपीहरूले भगवानलाई बोलाए, बारम्बार आह्वान गरे, पुकार गरे, आइदेऊ न कृष्ण हाम्रो घरमा। बड़े छलिया हो तुम माखन चोर, दिल को चुराने वाले नंद किशोर, दिल बर दिल में समा जाना, माँ मेरा भी माखन तुम खा जाना। यशोदा मैयाले बनाएको माखन मिश्री त खूब प्रेमले खान्छौ रे नि कान्हा। अब हामीले त्यस्तो के गल्ती गर्यौं जबकि हामीले बनाएको माखन मिश्री तिमीलाई चल्दैन। त्यसैले हे कृष्ण, तिमी दया वत्सल हो, तिमी प्रेम वत्सल हो, तिमी भक्त वत्सल हो। आफ्नो भक्तको त्यो पुकार पनि तिमी सुन्दैनौ त नाथ। हे नाथ, आऊ न कान्हा हाम्रो घर आइदेऊ भनेर गोपीहरू आर्त भावले कृष्णलाई आह्वान गर्न लाग्यो। हजुरलाई एउटा कुरा बताऊं, आर्त भाव भनेको आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै गरेको अवस्थालाई आर्त भाव भनिन्छ। हाँसेर होइन, हाँसेर बोलाइएकोलाई आर्त भाव भनिँदैन, रोएर बोलाइएकोलाई आर्त भाव भनिन्छ क्या हजुर। त्यसै कारणले भगवान श्रीकृष्णको चरणको चिन्तन गर्दै गोपीहरू आफ्नो आँखाबाट अश्रुबिन्दु झार्दथे र कन्हैयालाई आर्त भावले पुकार गर्थे। भगवान वाल्मीकि रामायणमा भन्नुहुन्छ, आर्तो वा यदि वा दृप्तम्
परेशां शरणं गता अभयं सर्वभूतेभ्यो ददामि तद् व्रतं मम। जसले आर्त भावले मलाई बोलाउँछ, भगवान भन्नुहुन्छ, जसले आर्त भावले मलाई बोलाउँछ उसको गुण र अवगुण म केही पनि हेर्दिनँ। त्यो राम्रो नराम्रो, कालो गोरो, धनी गरिब, अग्लो होचो मोटो पातलो, ब्राह्मण क्षेत्री वैश्य शूद्र म केही पनि हेर्दिनँ। बस आर्त भावले मलाई बोलाउने बित्तिकै म के गर्छु, तुरुन्तै जान्छु। परेशां शरणं गता अभयं सर्वभूतेभ्यो ददामि तद् व्रतं मम। म त्यसलाई अभयदान प्रदान गर्छु। त्यो मेरो कृपा पात्र हो, त्यो कृपा कटाक्षको भाजन बनाउँछु म त्यसलाई। कसलाई? जसले मलाई आर्त स्वरले पुकार गर्छ। कति राम्रो कुरा हो। त्यही भएर हजुर हामीले पनि एउटा कुरा सिक्नु पर्यो, भगवानलाई बोलाउँदा जहिले आर्त भावले बोलाउनु पर्छ। स्तुति गर्दा, प्रार्थना गर्दा, वन्दना गर्दा, चिन्तन गर्दा आर्त भाव बनोस्। आर्त भाव भनेको आँखाबाट अश्रुबिन्दु झरोस्, हैन? स्मरण गर्दा, कथा सुन्दा, कीर्तन गर्दा, मनन गर्दा, आराधना गर्दा, ध्यान गर्दा, तपस्या गर्दा आँखा रसायो भने सम्झिनु हजुरलाई भगवानको कृपा प्रारम्भ हुन थालेछ भन्ने बुझ्नुपर्छ। त्यसैले गोपीहरू भन्छन्, गाजी की पुकार हो या द्रौपदी की टेर, दौड़े चले आते नहीं करते हो देर। हात्तीले पुकार्दा त तिमी आयौ त कृष्ण, उतिखेर हात्तीले रुँदै रुँदै बोलाए, तिमी आयौ दौडेर, अनि गोहीलाई मारेर तिमीले हात्तीको रक्षा गर्यौ। द्रौपदीले आँखाबाट आँसुका धारा झार्दै बोलाइन् तिमीलाई, तिमीले के गर्यौ? तुरुन्त प्रकट भयो। द्रौपदीको शरीरमा 10 गज सारी बनेर बस्यो र द्रौपदीको लज्जाको रक्षा गर्यौ। द्रौपदीले बोलाउँदा चाहिँ तिमी जाने, हात्तीले बोलाउँदा चाहिँ तिमी जाने, अनि हामीले के गल्ती गर्यौ कान्हा, जबकि हामीले बोलाउँदा तिमी आउँदैनौ? आउ न कृष्ण भनेर गोपीहरूले भगवानको स्तुति गरे। भक्तवत्सल भगवानको। वृंदावन से मेरा घर है बड़ी दूर, फिर भी मुरली वाले कान्हा आना जरूर। सांवरी सुरतिया दिखा जाना, मेरा भी माखन तुम खा जाना। तिमीले मेरो चरणको तिमीले मैले हामीले गरेको आह्वानलाई तिमी पुकार्दैनौ भने, स्वीकार गर्दैनौ भने, हे कृष्ण हामी बाँच्नु कसको लागि? त्यसैले आउ न कृष्ण, हाम्रो घरमा आएर हामीले बनाएको माखन मिश्री खाइदेऊ। गोपीहरू भन्दै कति सुन्दर भाव, आर्त भावले पुकार्दैछन् कृष्णलाई। तर कन्हैया एउटा कुरा हजुरले ध्यान दिनु होला, हाम्रो घरमा आएर मागेर चाहिँ नखानुहोस् नि फेरि, किन हजुरले मागेपछि हामीले दिनुपर्छ, अनि हामीले दिएपछि हामीलाई हाम्रा घरका सदस्यले गाली गर्छन्। नन्दा आमाजु, देवर जेठाजु छन्, सासु ससुरा हुन्छन्, यिनीहरूले हामीलाई गाली गर्छन्। तिमीहरूलाई त कृष्णलाई लुटाउन पाए भइगयो नि भन्छन्। त्यही भएर हामी बनाएर ठिक्क पारेर राख्छौ, तिमी चाहिँ के गर भने लुकी छिपी आइदेऊ, अनि हामीले राखेको त्यो हन्डी मटकाको दही माखन खाइदेऊ। खाएर तिमी यहाँबाट भाग, चोरेर खाए जस्तो गर। हामीले कसले चोरेछ भनेर गाली गर्छौँ, अनि तिमीले चोरेपछि हाम्रो दोष हुँदैन नि कृष्ण। त्यही भएर हाम्रो घरमा आइदेऊ न, चोरेर खाइदेऊ। हेर्नु भगवानलाई गोपीहरू बोलाउँदैछ। कृष्णलाई चोर बना न कृष्ण भन्दैछन् के गोपीहरू, चोर बना भन्दैछन्। भगवान कति दयालु, आफ्ना भक्तहरूको मनोरथ परिपूर्ति गर्न भगवान चोर बन्ने निर्णय गर्दै हुनुहुन्छ। त्यही भएर भगवान श्री कृष्णको नाम हो माखन चोर। बोलिए माखन चोर भगवान को। चौर जार शिखामणि, भगवान चोर को र जार को त मणि हो, मणि समान। आफ्नो भक्तको मनोरथलाई परिपूर्ति गर्न, आफ्नो भक्तको मनोकामना परिपूर्ण गर्न, र त्यसपछि आफ्नो भक्तलाई वरदान प्रदान गर्न भगवान आज आफै चोर बन्ने निर्णय गर्दै हुनुहुन्छ। हेर्नु, संसारमा हजुरलाई कसैले तिमी चोर बन्देऊ न भन्यो भने तपाईँ मान्नुहुन्छ त? मान्दैन। म त हुँदैन त, कहाँ चोर बन्छु म, त्यस्तो काम गर्ने हो मैले भन्नुहुन्छ। तर भगवान भन्नुहुन्छ, हेर्नु भन्छौ भने ठिकै छ बन्दिउँला। भगवान कति दयालु हेर्नुहोस् त।
संसारमा त भाइ जति प्रिय व्यक्ति छन् भने पनि हामी त्यस्तो प्रिय व्यक्तिलाई चोर बन न भन्दैनौँ नि। हामी तिमी डाका बन, चोर बन, अर्कालाई दुःख देऊ, कष्ट देऊ त हामी कहिले भन्दैनौँ नि। अथवा गलत कसैले गर्दैछ भने पनि त्यस्तो गलत गर्नु हुँदैन है भन्छौँ। गोपीहरू भन्छन् कन्हैया हाम्रो घरमा आएर चोरेर मखन मिश्री खाइदेऊ, मागेर होइन। किन तिमीले मागेपछि हामीलाई दिन मन लाग्छ, दिएपछि घरमा गाली खाइन्छ। बाटोभरि किन दिनु पर्यो तिमीहरूले कृष्णलाई? उसको घरमा छैन 9 लाख गाई दुहुना छ नित्य, दुध दही मही माखन जे भन्यो त्यति ताजा ताजा खाना पाउँछ। खुब तिमीलाई लुटाउनु पर्या भनेर घरमा गाली खानुभन्दा बरु तिमीले आएर चोरेर खाइदेऊ भने हामी तयारी गरेर राख्छौँ, तिमी चोरिदेऊ। तिमीले चोरेर खाएपछि हामीलाई आनन्दको अनुभूति हुन्छ। बडा सुन्दर वर्णन। आज गोपीहरूको त्यो आर्त भावलाई भगवानले स्वीकार गर्नुभयो, त्यही भएर भगवानले चोरी कर्म गर्ने निर्णय गर्नुभयो। हजुर अब अर्काको घरमा चोर्नु भन्दा अगाडि पहिले आफ्नो घरमा चोरेर सिपालु बन्नुपर्छ। भागवतले हेर्नुहोस् चोर बन्न सिकाउँदैछ। कथा बुझ्नु होला है। 2 प्रकारका चोर हुन्छन् यो संसारमा। एउटा यस्तो चोर जसले चोर्दाखेरि मनुष्य रिसाउँछ, यस्तो चोर जसले दुध दही होइन सुन चाँदी चोर्छ। एउटा यस्तो चोर जसले सुन चाँदी होइन दुध दही चोर्दैछ। भगवान कृष्णले गोपीहरूको घर घरमा गएर दूध दही माखन मात्रै चोर्नु भएको छ। लत्ता कपडा रुपियाँ पैसा सुन चाँदी चोरेको कथा कुनै पुराणमा सुन्न पाइँदैन, होइन? तर हजुर हाम्रो संसारका चोरहरू के चोर्छन्? त्यही सुन चाँदी लत्ता कपडा रुपियाँ पैसा चोर्छन्, दूध दही चाहिँ चोर्दैन। काहीँ सुन्नु भएको छ फलानु घर त आज चोरी लागेछ त भए भरको दुध र दही त सबै लगेछ त चोरले? काहीँ सुनिया छ? त्यस्तो छैन। संसारका चोरहरू दुध दही चोर्दैन। अरे भगवान रूपी चोर दुध दही मात्रै चोर्नुहुन्छ, अर्थ चोर्नुहुन्न। संसारका चोरले चोरेपछि हामी दुखी हुन्छौँ, भगवानले चोरेपछि गोपीहरू सुखी हुँदैछन्। हेर्नु कथा बुझ्नुलाई। हजुरको घरमा हाम्रो घरमा चोर आयो भने मैं नहीं माखन खायो, मैले माखन खाएकै छैन भन्नु। लो खाएको छैन रे? अनि यो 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 कसले गरेको त यो सब? होइन मैया, अरे मैया मैं नहीं माखन खायो, मैले माखन खाएकै छैन। किन खाएको छैन? भगवान भन्नुहुन्छ, कथा बुझ्नु है, भगवान भन्नुहुन्छ मैया मैंने ही माखन खायो, मैले नै माखन खाएको भन्दै हुनुहुन्छ भगवान। मैयाले सुन्न चाहिँ के सुन्नुभयो? मैं नहीं माखन खायो, मैले माखन खाएको छैन भन्ने सुन्नुभयो। भगवानलाई आज शब्दले पनि व्याकरणले पनि साथ दिन्छन्। या हेर्नु होला, भगवानलाई सबले साथ दिन्छन् किनभने यो सारा जगत त भगवानकै हो। भगवानले भन्नुभयो मैया हजुरले मलाई हातमा हिराको बाला लगाइदिनु भयो, अनि हजुर पानी लिन जानुभयो। हजुर जाने बित्तिकै हात पोल्न थाल्यो, पोलेपछि मैले सुनेको थिएँ मखनमा हात डुबायो भने हात चिसो हुन्छ भनेर मैले 2टै हात मखनमा डुबाएँ। त्यो डुबाउँदै मात्रै थिएँ, त्यतिखेर एउटा कमिला मेरो हातमा चढ्यो। कमिला चढ्दै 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 ओठमा गयो, ओठमा टोक्न लाग्यो मैया। अनि टोक्न लागेको कमिलालाई झार्न मैले 2टै हात निकालेर यसो मुख पुछेको थिएँ, त्यही भएर मुखमा लागेको हो। मैं नहीं माखन खायो, खाएको चाहिँ छैन। मेरो 2टै हात यो ठेकीमा थियो, छातीमा थियो। त्यसपछि 2टै हात लगेर मुखमा मैले पुछिदिएँ, त्यही भएर मुखमा छातीमा लागेको होला मैया, खाना चाहिँ खाएको छैन। त्यति भनेर रुँदै रुँदै भनेपछि त मैयाको आमाको मन न हो। हजुर आमाले भन्नुभयो हो र कान्हा, मैले त तिमीलाई त्यसै पो गाली गरेको रहेछु, मलाई क्षमा गर है बाबु भन्नुभयो। र भगवानलाई छोडिदिनु भयो। भगवान त्यहाँबाट कुद्दै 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 जानुभयो चोर मण्डली भएको ठाउँमा, किनभने भगवान त आज बाँच्नुभयो। गएर जानुभएको 4 बजे मिटिङ थियो भगवान कृष्णको। सारा अरू चोरका मण्डलीका सखाहरू आए, कोही त गोडा खल्च्याउँदै आए, कोही त एकदम मुख फुलाएर आए, कोही त महाराज शरीरभरि निलै निलो डाम लिएर आए। भन्न लाग्यो कन्हैया तिम्रो चोर मण्डलीमा हामीलाई बस्नु पनि छैन, अबदेखि चोर्नु पनि छैन। तिम्रो कारणले घर घरमा चोर्न थालेको त मैयाले झन्डै हाम्रो ढाड भाँचिनन् भन्दै कोही रुँदै कोही कराउँदै कोही के भन्दै आए महाराज। भगवानले भन्नुभयो अरे मूर्ख सखा हो, चोरी कर्म गर्न छल गर्नुपर्छ, कपट गर्नुपर्छ। मैले पनि मैयालाई झुट बोलेको हुनाले म बाँचेको, नभए त मैले झुट नबोले भए मैले कहाँ बाँच्थेँ र, मैले पनि पिटा खाइहाल्थेँ नि। त्यसैले हेर साथी हो, चोर्दा ढाँट्नु पर्छ, भगवानले सिकाउनु। आज पनि त्यही कर्म, भोलि पनि त्यही कर्म, पर्सि पनि त्यही कर्म, सधैँ त्यही कर्म गरेपछि अब बिस्तारै बिस्तारै भगवान श्रीकृष्ण लगायत भगवानको चोर मण्डलीहरू चोर्न सिपालु हुनुभयो।
आफ्नो घरमा चोर्न सिपालु भएपछि अर्काको घरमा चोर्न जाने हो। अब भगवानले आफ्नो मण्डलीलाई लिएर गोपीहरूको घर घरमा चोरी कर्म गर्न थाल्नुभयो। जब तपस्या गर्न जाँदा ध्रुवजीकै पिता उत्तानपादले सेनाहरूलाई पठाएर ध्रुवलाई मार्ग अवरुद्ध गरेको। त्यसैले आज गोपीहरूलाई घरका मान्छेले गाली गर्न थाले। त्यसपछि भगवान श्रीकृष्णलाई नआउनु भनौँ त कसरी? अब आउनु भनौँ त घरमा बस्न नदिने भए अब गर्ने के त? आफूले आफैलाई अभागी सम्झिन लागे। तर भगवान कृष्णले मनमनले भन्नुभयो, सखी हो, तिमीहरूले त मलाई चोरी कर्म गर्नको लागि बानी नै बसायो, अब चोरी कर्म नगरी त किन पो छोड्थे र? त्यही भएर भगवान प्रत्येक गोपीको घर घरमा चोरी कर्म गर्दै माखन चोरी लीलालाई अगाडि बढाउनु भयो। भक्तवत्सल भगवानको कृष्णजीले दे चोरी खाए, आदि खाए आदि चाहिँ पोखाए, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा। कृष्णजीले दै चोरी खाए, आदि खाए आदि चाहिँ पोखाए, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा, कृष्णले दै खाए लाग्यो ओठैमा। कृष्ण तिम्रो छुकछुके बानी, गोपिनीलाई पार्यौनी हैरानी, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा, कृष्णले दै खाए लाग्यो ओठैमा। कृष्ण तिम्रो छुकछुके बानी, गोपिनीलाई पार्यौनी हैरानी, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा, कृष्णले दै खाए लाग्यो ओठैमा। कृष्ण काले दै चोरी खाइरहने, यशोदालाई धर धरी ढाइरहने, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा, कृष्णले दै खाए लाग्यो ओठैमा। कृष्ण काले दै चोरी खाइरहने, यशोदालाई धर धरी ढाइरहने, गाई छ गोठैमा कृष्णले दै खाए लाग्यो ओठैमा, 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 कृष्णले दै खाए लाग्यो ओठैमा। अब त नटखट व्यवहारलाई अवलम्बन गर्नुभयो। भगवान अत्यन्त नटखट बन्नुभयो। भगवान अत्यन्त नटखट बन्नुभयो। कसको लागि थाहा छ? मात्रै गोपीहरूको लागि, अरूको लागि होइन नि। फेरि याद गर्नु होला, किनभने गोपीहरू कृष्णमय भएका थिए। बत्सान मुञ्चन क्वचिद समय, क्रोश सञ्जात हास, स्तेयं स्वाद्यद्यत ततिपय, कल्पिते स्तेय योगे, मर्कान् भोक्ष्यन् मर्कान् भोक्ष्यन् विभजति सचेन्, नाति भाण्डं भिनति, द्रव्यालाभे सगृह कुपितो, यात्युपक्रोश्यतो काम। गोपीहरूको घर घरमा जानुहुन्थ्यो मेरो प्रभु। गाई दुहुने बेला भएपछि गाई दुहुनु भन्दा अलिकति अगाडि गएर सबै बाछाहरूलाई भगवान खोलिदिनुहुन्थ्यो।
बाछाहरू त दौडेर गए भाइ आमाको दुध खान भनेर, मजाले दुध खान्थे ओर्थे अनि मजाले अगाएर आएर फेरि आफ्नै थलामा आएर बस्थे। गोपीहरूले सोच्थे अब गाई दुहुने बेला भयो, गाई दुहुन भनेर जान्थे। दुहुनुभन्दा अगाडि पहिले दुध त पगार्नु पर्यो होइन, अनि बाछा गएर खोलिदिन्थे। बाछा खान जाँदैन नि त दुध अब होइन। आज के भएपछि बाछाहरू किन खान जाँदैनन्, नखाए नखाउन् भनेर ढुङ्ग्रो लिएर जब दुईटा घुँडाको बिचमा ढुङ्ग्रो चेपेर जब गाईको थुनको फेदीमा बसेर गाईको थुनलाई यसो छुन खोज्थे, भर्खर गाईले बाछाले सबै खाएर सिद्ध्याइसकेको छ दुध। अनि गाईहरू लात्तीले हिर्काउन थाल्थे, गोपीहरू त्यही गोबरमा पछारिन्थे। भगवान कृष्ण बलराम छेउमा बसेर हा गर्दै ताली बजाएर हाँस्नुहुन्थ्यो। बत्सान मुन्छन् क्वचित समय क्रोश सञ्जाथास। हेर्नु यस्तो यो चकचक प्रवृत्ति मेरो प्रभुले स्वीकार्नु भयो। घर घरमा जाने, आफूले मात्रै खाए त बरु त्यही भरि सहन्थे होला गोपीहरू। घर बाँदरलाई पनि खुवाउने, भएको हड्डी मट्की त छोडिदिनु नि, त्यसलाई पनि टुक्रा टुक्रा बनाइदिने कृष्णको यो स्वभाव। कथा बुझ्नु होला है। दुध दही भनेको सत्वगुण, हजुरलाई थाहा छ। दुध दही भनेको सेतो हुन्छ, सेतोको मतलब सत्वगुण। गोपी भनेको जीवात्मा, कृष्ण भनेको परमात्मा। कथा बुझ्नु होला। कृष्ण रूपी परमात्मालाई प्यारो बनाउने हो भने, चोर बनाउने हो भने तपाईँ हामी सबैभन्दा पहिले गोपी जस्तो बन्नु पर्यो होइन। गोपी बन्नु पर्यो। जीवात्मा, गोपी रूपी जीवात्माले के गर्यो? दुध र दही जम्मा गरे। दुध र दही भनेको सेतो हुन्छ, सेतो भनेको सत्वगुण। हजुर हामीले अर्थ केही गर्नु पर्दैन, दुध र दही जम्मा गर्नुहोस् घरमा। दुध दही भनेको फेरि बजारबाट किनेर ल्याएर होइन नि, सेतो सत्वगुण जम्मा गर्नुहोस् हृदयमा। सात्विक भाव, सात्विक विचार, सात्विक आहार, सात्विक कर्म, सद्विचार, सात्विक सबै कुरा, सत्य कुरालाई अवलम्बन गर्नुहोस्। सत्व गुण रूपी दुध दही हजुरले जुन दिन आफ्नो हृदयमा पर्याप्त राख्नुहुन्छ नि, कृष्णलाई बोलाउनु पर्दैन। भगवान आफै लुकी छिपी आएर हजुरको हृदयको सत्वगुण चोर्न भनेर आउँछ होइन। गोपीहरूको घरमा भगवान आफै लुकी छिपी जानु भएको भएन। परमात्माको साक्षात्कार गर्ने हो भने याद गर्नु होला, न मिले मंदिर में, न मिले मूर्त में। न भगवान मन्दिरमा पाइनुहुन्छ, न भगवान मन्दिर भित्रको मूर्तिमा पाइनुहुन्छ। भगवान पाइने हुन्छ केवल आफ्नो हृदयमा। तर त्यतिखेर जतिखेर हजुर आफ्नो हृदयमा सत्वगुण रूपी दुध दहीलाई जम्मा गर्नुहुन्छ। सत्वगुण रूपी दुध दहीलाई जम्मा गर्नुहोस्। कृष्णलाई बोलाउनु पर्दैन, आफै भगवान लुकी छिपी आउनुहुन्छ त्यो सत्वगुण चोर्न भनेर। हजुरको हृदयमा जुन दिन मेरो परमात्माको आगमन हुन्छ त्यही दिन हृदयमा भगवत साक्षात्कार हुन्छ। अनि त्यो जीवात्मा परमात्मासँग मिलन हुन्छ। जुन दिन जीवात्मा र परमात्माको मिलन हुन्छ त्यसै दिनलाई रास भनिन्छ। रासलीला भनेको त्यही हो, भक्तवत्सल भगवानको। त्यही भएर भगवान रास गर्दा गोपीहरूसँग मात्रै गर्नुहुन्छ, अरूसँग गर्नुहुन्न। किनभने गोपी भनेको सत्वगुणी जीवात्मा जसको हृदयमा विकार छैन के। हजुर निर्विकारी बन्नुहोस्, गोपी झैँ बन्नुहोस्। शरीरका प्रत्येक इन्द्रिय प्रतिन्द्रियद्वारा भगवत चरणमा समर्पण गर्नुहोस्। साथसाथमा हृदयमा सत्वगुणलाई आह्वान गर्नु, सत्वगुणको सङ्ग्रह गर्नुहोस्। परमात्मालाई खोज्न कहीँ जानै पर्दैन, हजुरको हृदयमा भगवान आफै खोजिनिधि गर्दै आइपुग्छ। कति राम्रो कुरा हेर्नुहोस् होइन। सत्शिष्य बनियो भने सद्गुरु आफै आउनुहुन्छ। सत्वगुणी बन्नुहोस्, परमात्मा आफै आउनुहुन्छ और आएर भगवान चोर्न थाल्नुहुन्छ। तर सत्वगुण रूपी दुध दही चोरिरहँदा भगवानले हण्डी मटका पनि फोड्नुहुन्छ। हण्डी मटका भनेको के हो थाहा छ? आवरण। यानी हण्डी मटका भनेको विकृत त्याग्ने वस्तु। त्याग्ने वस्तुको हो के हो? काम क्रोध लोभ मोह मद मात्सर्य। हाम्रो हृदयमा भएका शेष बाँकी भएका काम क्रोध छन् भने पनि त्यसलाई भगवान चकनाचुर बनाइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। अनि भगवान कृपा वत्सल भएर कृपालाई प्रदान गर्नुहुन्छ। माखन चोरी लीलाबाट हामीले यो शिक्षा लिन सक्छौँ। माखन चोरी अर्काको घरमा गएर दुध दही चोर्नुको नाम मात्रै माखन चोरी होइन। हजुर कथा बुझ्नु होला। अरे भगवान श्री कृष्ण त्यसपछि के गर्नुहुन्थ्यो? गोपीहरूलाई परेशान गरे झैँ गर्नुहुन्थ्यो, दुःख दिने के बेला बेलामा। अघि भनिहालेँ मैले, गाई दुहुनुभन्दा अगाडि गएर बाछा खोलिदिने, गाईले लात्ती हानेपछि भगवान खुसी हुने। हेर्नुहोस् त, सुतिरहेको बालकलाई गएर गोपीहरू आफ्नो काममा मस्त हुन्थे। बालकहरू सुतिरहेको हुन्थे, भगवान गएर सुतेको बालकलाई गएर चिमोटेर उठाइदिनुहुन्थ्यो। मस्त निद्रामा भएका बच्चाहरू जब बिउजिन्छन् नि अचानक, उनीहरूले के खोज्छन्? आमालाई खोज्छन्।
अनि गोपीहरूले आफ्नो काम छोडेर आफ्नो बच्चालाई दुध पिलाउन जानु पर्थ्यो। बेलुका घरमा नन्दा आमाजु सासू ससुर आउँथे, काम जस्ताको त्यस्तै हुन्थ्यो, अनि गाली गर्थे। अनि भगवान् श्रीकृष्ण र बलराम छेउमा बसेर मुसुक्क हाँस्दै भन्नुहुन्छ, थाहा पायो त होइन तिमीहरूले कस्तो हुँदो रहेछ। गोपीहरू पानी लिन मटका लिएर जान्थे, घैला लिएर जान्थे यमुनामा। भगवान् के गर्नुहुन्थ्यो, आफ्नो चोर मण्डली, त्यो सखा मण्डली हुन्थ्यो नि भगवान्को, त्यो मण्डली लिएर जानुहुन्थ्यो। गुलेलीमा मट्याङ्ग्रा राखेर परबाट तन्काएर हिर्काउनुहुन्थ्यो। अनि त्यो घैलामा लाग्थ्यो, घैला फुट्थ्यो। फुटिसकेपछि भगवान् त्यही नाचेर बस्नुहुन्थ्यो, गोपीहरूलाई गिज्याउनुहुन्थ्यो। पानी लिन गएकी बुहारी घरमा रित्ते आएपछि अब घरमा बाँकी राख्छन् हजुर। यस्तो प्रकारले घरको सदस्यहरूबाट गोपीहरू अब तिरस्कृत हुँदै गए। अब घरमा कलह हुन थाल्यो। हजुरलाई एउटा कुरा बताऊँ, परमात्माको सान्निध्यमा समर्पित भएको जीवात्मालाई संसारले रुचाउँदैन, संसारले रुचाउँदैन, संसारले तिरस्कार गर्छ। कलह हुने आदि इत्यादि यस्तो भावना हुन्छ। किनभने भगवान्ले दशम स्कन्धमा अगाडि बताउनु भएको छ, यस्याहम् अनुगृह्णामि हरिष्ये तद्धनं शनि। जसलाई म मेरो प्यारो बनाउँछु नि त्यसलाई संसारबाट तिरस्कृत बनाइदिन्छु, संसारबाट एक्लो बनाउँछु, भएको सम्पत्तिदेखि नाता कुटुम्ब सबबाट उसलाई अलग्ग बनाउँछु। ऊ एक्लो भएपछि अनि उसले मलाई पुकार्छ, अनि त्यसपछि म उसको बन्छु, ऊ मेरो बन्दछ। कति राम्रो कुरा हो। त्यही भएर नारायणको उपासना गर्दा भौतिक सुख सुविधा होइन, भौतिक दुःखलाई अपनाउनु पर्छ। त्यही भएर अहिले कलियुगमा भौतिक सुख चाहनेवाला धेर छन्, त्यसैले नारायणका होइन अन्य देवताका भक्त धेरै हुन्छ। किन नारायणको भक्तले भौतिक दुःखलाई वर्ण गर्नुपर्छ, विभिन्न ड्यौडी पार गर्नुपर्छ, विभिन्न परीक्षालाई यानि परीक्षा दिनुपर्छ। आजकल कसले परीक्षा दिने? आजकल त धन हरण गर्नेवाला भगवान भन्दा धन प्रदान गर्ने भगवानलाई पो रुचाउँछन् त सबले, होइन? भएको सम्पत्ति खोज्नेवालालाई भन्दा नभएको सम्पत्ति दिनेवाला पो प्यारो हुन्छ त आजकल। धनान्यर जय धम, संसारमा त आजकल त धन प्यारो छ नि। त्यही भएर नारायणको भन्दा अन्य देवताको भक्त कलियुगमा धेरै हुन्छन्। यो हाम्रो शास्त्रले निचोड बनायो। त्यही भएर भगवान कृष्णलाई एक दिन गोपीहरूले बोलाए, कन्हैया तिमी यहाँ आऊ त। आउनु, तिम्रो कारणले हाम्रो घर बिग्रिन लाग्यो कृष्ण, अब हामी के गरौँ? अब बिन्ती छ तिमी नआऊ हाम्रो घरमा, तिम्रो कारणले घर बिग्रियो। अब मेरा पतिदेव रिसाइरहेका छन्, मेरा नन्दा आमाजु रिसाइरहेका छन्, सासू ससुराले खान नदिने अवस्था आइसक्यो। अब काना गागरिया मत फोडे मेरे घर सास लडेगी रे। सासूसँग झगडा हुन थालिसक्यो मेरो। अब सास ननद मेरी अति खोटी। भगवानले भन्नु के भएको छ र सखियो? सास ननद मेरी अति खोटी, गारी दे न देगी रोटी। ननद बड़े छल छंदा, प्रिया के कान भरेगी रे। मेरो सासू नन्द अलिकति छुच्ची छन् के कन्हैया, गाली नदिकन त आजकल त खाना पनि दिन छोडे। अब नन्द त झन् कस्ती छिन् भने कुरै गरी साध्दै छैन। आफ्नो वेदना गएर पतिदेवलाई सुनाउन त भन्दा पहिले नै बहिनी चाहिँले गएर दाजुलाई गएर सबै भएको नभएको कुरा सुनाउँदिरहेछन्। अनि त्यसपछि मेरो पतिदेव पनि मसँग रुष्ट भएर बसिया छन्। तिम्रो कारणले गर्दा हाम्रो घर बिग्रिन लाग्यो हे कृष्ण, त्यही भएर हाम्रो घरमा नआऊ है गोपी कृष्ण। दो की चार चार की शोले, कर कर झूठ पियासो बोले। सास लड़े सास बड़ी लड़बार, गारी ने बौछार करेगी रे। घरमा तब गालीको त वर्षा हुन थाल्यो कृष्ण तिम्रो कारणले गर्दा। दुध दही माखन मिश्री आएर लुकी छिपी तिमी चोरेर खाइदिन्छौ, हन्डी मटका फोडिदिन्छौ, तिमीले गर्दाखेरि हामीले गरेको भन्छन्। त्यही भएर हे कन्हैया अब तिमी नआऊ। कहा बिगड़े गो श्याम तिहारो, हम कुहे जाए देश निकारो। तारी दे दे ब्रिज के नारी, हँसी करेगी रे। तिम्रो कारणले गर्दा हामीले गाली खान्छौँ। हामीले गाली खाइरहेको देखेर ओरपरका छिमेकी दिदीबहिनी हो हाम्रो भगवान चौथो वर्षमा प्रवेश गर्नुभयो। अब आज गोकुलमा एउटा सल्लाह भयो। कस्तो सल्लाह भन्दा नन्द बाबा आदि नाम गरेका जम्मा 9 जना दाजुभाइ उहाँहरूले सल्लाह गर्नुभयो। जहिलेदेखि आज गोकुलमा कृष्ण बलरामको आगमन भयो तहिलेदेखि गोकुलमा उत्पात पो हुन थाल्यो। कहिले पुतना आउने, कहिले अनेक प्रकारका राक्षसहरू आउने, कहिले तृणावर्त हावाले उडाएर लैजाने, कहिले त महाराज रुखहरू ढल्ने, होइन यस्तो यस्तो उत्पातहरू, कहिले शकटासुरहरू आउने।
त्यसकारण जहिलेदेखि कृष्ण बलरामको आगमन हो तहिलेदेखि हाम्रो गोकुलमा केही उत्पात भए जस्तो लाग्यो। तसर्थ आज हामी माथि कसैको नजर छ। त्यसैले हे दाजुभाइ हो, अब हामी यहाँ नबसौँ, अब हामीले बसाइ सरेर जानु पर्ला। सबैले निर्णय गरे ब्रजवासी गोपीहरूले। र त्यसपछि आज वृन्दावन गोकुलबाट वृन्दावन बसाइ सर्ने निर्णय गर्नुभयो नन्द बाबाले। नभन्दै नन्द बाबाले गएर वृन्दावनमा एउटा सुन्दर गाउँको निर्माण गर्नुभयो। वनम वृन्दावनम नाम, भगवान वृन्दावनमा आज एउटा दिव्य गाउँको निर्माण गर्नुभयो। वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रे तृणविरुधम। वृन्दावन नामको एउटा वन छ। साना साना ठुला ठुला हैन राम्रा राम्रा जङ्गल छन्, बडा पवित्र पर्वत, घाँस हरा भरा लता लहराले ती वनस्पतिहरूले घेरिएको त्यो ठाउँ हाम्रो पशुहरूको लागि, हाम्रो गाई बाछाको लागि धेरै हितकारी छ त्यो ठाउँ। त्यसकारणले गोप गोपी गाईहरूको लागि केवल सुविधाको लागि मात्र होइन, सेवन गर्न योग्य स्थान हो त्यो वृन्दावन। त्यही भएर हे ब्रजवासी हो, तिमीहरूलाई चित्त बुझ्छ भने अब हामी सबजना लागो वृन्दावन। नन्द बाबाको कुरालाई कसले नकार्ने? हजुर सबजना वृन्दावन बसाइ सरेर गए। यमुना नदीको त्यो किनारमा एउटा गाउँको निर्माण गर्नुभयो बाबाले। बाबा नन्दले गाउँको निर्माण गरेको हुनाले आज त्यो गाउँलाई नन्दग्राम भन्न थालियो होइन। वृन्दावनमा नन्द गाउँ भन्ने ठाउँ छ जहाँ बाबा नन्द विराजमान हुनुभयो। त्यसैले वृन्दावनको दुईटा मतलब 3 प्रकारको वृन्दावन छ क्या हजुर। एउटा पञ्चकोशीय वृन्दावन, निज वृन्दावन जहाँ भगवानले नित्य क्रीडा गर्नुहुन्छ, रास क्रीडा। एउटा 20 कोशीय वृन्दावन जहाँ नन्द बाबा आदि आएर बास बस्नुभयो, जसले वर्षाना गोवर्धन होइन नन्दगाउँ जुन ठाउँमा पर्दछन् त्यसलाई 20 कोशीय वृन्दावन भन्छ। एउटा 84 कोशीय वृन्दावन जो बृहद वृन्दावन भनिन्छ, जसलाई जहाँ भगवानले जुन भूमिलाई गोलोक धामबाट माने ल्याउनु भएको आफ्नो लीला सम्पादन गर्न। त त्यसमध्येमा 84 कोशीय वृन्दावनबाट 20 कोशीय वृन्दावनमा भगवान प्रवेश गर्नुभयो। अब यो 20 कोशीय वृन्दावनबाट भगवान पञ्चकोशीय वृन्दावनमा गएर रास क्रीडा गर्नुहुन्छ, जुन कथा हामी श्रवण गर्दैछौँ। र वृन्दावनमा जुन दिनदेखि भगवान प्रवेश गर्नुभयो, यमुनाको त्यो किनार होइन, यमुनाको त्यो कलकल जल, यमुनालाई प्रसन्न बनाउन र गाई बाछाको सेवा शुश्रूषा गर्ने बहानामा भगवानले गाई चराउने निर्णय गर्नुभयो। कार्तिक कृष्ण द्वादशी, गोवत्स द्वादशी भन्छौँ जसलाई हामी, त्यो दिनदेखि भगवानले गाई चराउने निर्णय गर्नुभयो। अब भगवानले गौचारण लीला प्रारम्भ चौथो वर्षदेखि प्रारम्भ गर्नुभयो। अब भगवान पनि सानो अभिवक्षण छ, गाई बाछा पनि सानो होइन, गोपी ग्वाला पनि साना साना। ती गाई बाछालाई भगवानले आज चराउने बहानामा भगवान गोठाले बन्न थाल्नुभयो। गाम्पाति रक्षति ती गोपाः ताम्लाति गृणाति ती गोपाल। गाईको रक्षा गर्नेवालालाई गोप भनिन्छ, अनि गोपको पनि जसले रक्षा गर्छ त्यसलाई गोपाल भनिन्छ, जसलाई हामी नेपालीमा गोठाले भन्छौँ नि। भगवान आजदेखि असल गोठाले भन्नुभयो, भगवान गोपाल भन्नुभयो। गाई बाछाको संरक्षण गरेको हुनाले कृष्णको नयाँ नाम रह्यो, जसलाई हामी गोपाल भनेर पुकार गर्छौँ। बोलिए गोपाल भगवानको। बडा प्रेम गर्नुहुन्थ्यो भगवान गाई बाछालाई। गाई बाछा पनि कृष्ण भनेपछि बडा प्रेम गर्दथे। अब भगवान गाई चराउन थाल्नुभयो गाई बाछासँगै। यति प्रेम गर्नुहुन्थ्यो भगवान गाईसँग, और गौ माताले पनि भगवानको यति सुन्दर प्रेम। गाई चर्दा चर्दै कहिलेकाहीँ बाछाहरू गएर गाईको दुध खान थाल्थे। भगवानलाई रिस उठ्थ्यो बाछाहरूसँग, मैले खानुपर्ने दुध तिमीहरू गएर खान्छौ। कभी देखा बछिया को दूध पीते हुए और जाके बछिया को पुछ को मडोर्ने लगे। गएर बाछा खाँदै गरेको बाछाको पुच्छरलाई गएर चिमोड्दिनु हुन्थ्यो भगवानले। जब बछिया भगी तब ऐसी बुद्धि जगी। अनि बाछा भागेपछि अनि त्यो अब त्यो पग्रिएको दुध के गर्ने त भन्दा भगवान आफै आफ्नो मुख गाईको थुनमा लगेर तान्नुहुन्थ्यो। अपनी मुँह में ही दूध को दुहाने लगे, कान्हा जाने लगे, गौ चराने लगे। नंद लाला गोपाला कहाने लगे, कान्हा जाने लगे। गाईको थुनमा आफ्नो मुख हालेर जब पिउनुहुन्थ्यो नि कृष्ण, गौ माताहरू आफूलाई भाग्यशाली सम्झन्थे। आज हामीलाई पशु योनिमा जन्मेकोमा कति पनि पश्चाताप छैन।
ताकि एउटा असल आमा भनेकोमा गर्व छ, किनभने हाम्रो दूधलाई करोडौं ब्रह्माण्डको मालिक आफैले मुख लगाएर तानिरहेको छ। कति भाग्यशाली हामी भनेर गौमाता आज आफू पशु योनिमा पनि आज आफूलाई सौभाग्यशाली सम्झिँदै हुनुहुन्छ। अपनी गायों से करते थे प्यार कन्हैया, भगवान गाईसँग बहुत प्यार गर्नुहुन्थ्यो, बहुत प्रेम। देते माँ का सा उनको दुलार कन्हैया, उनकी आंखों में आंसू जे देखे कभी, अपनी मुरली से अमृत बहाने लगे। गाई बाछासँग भगवान यति प्रेम गर्नुहुन्थ्यो कि कहिलेकाहीँ गाई बाछाको आँखामा आँसु आयो भने भगवान 6वटा प्वालले सजिएको बाँसुरी 2टा ओठको बिचमा राखेर जब बजाउनुहुन्थ्यो नि हजुर, ती बाँसुरीको धुनमा मोहित भएका गाई बाछाका आँसुहरू पनि यति मोहित हुन्थे, आँखाबाट झर्न लागेको आँसु पनि गाईको आँखामा फेरि गएर विलिन भइहाल्थ्यो। त्यति सुन्दर मधुर मनमोहन भगवान श्रीकृष्णको त्यो दिव्य लीला, जुन बाँसुरीको सहाराद्वारा गाई बाछाको पीडालाई भगवानले दूर गरिदिनुहुन्थ्यो, नष्ट गरिदिनुहुन्थ्यो। और भगवान कृष्णको त्यो दिव्य लीला, एक दिन बाछाको रूप धारण गरेर एउटा राक्षस आयो, बकुल्लाको रूप धारण गरेर एउटा राक्षस आयो, सर्पको रूप धारण गरेर एउटा राक्षस आयो। भगवानले ती जति पनि आए राक्षसहरू सबको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको मर्ने मार्ने काममा धेरै बेर अल्झिनै मन लाग्दैन, यति बुझ्नुहोस्। भगवानको सान्निध्यमा आएका प्रत्येक राक्षसहरूलाई भगवानले उद्धार गर्नुभयो। जो भगवानको हातबाट मृत्युलाई वरण गरे उनीहरूको पुनर्जन्म भएन। एक दिन भगवान श्रीकृष्ण आफ्ना सखाहरूको साथमा वनभोज गर्दै हुनुहुन्थ्यो। ब्रह्माजी महाराजले भगवानको परीक्षा गर्ने आज निर्णय गर्नु। वरिपरि गोपी ग्वालाको बीचमा बसेर कन्हैया जुठो भोजन गरिरहेको छ। यो कृष्णलाई आज सबले भगवान भनेर पुकारिरहेका छन्, यिनी ब्रजवासीहरू भगवान भन्छन्। आज यो कृष्णको असलियतको परिचय परीक्षा म लिन्छु। ब्रह्माजी आज भगवानको मायामा मोहित हुनुभयो। त्यही भएर भागवतको पहिलो श्लोकमै लेखिया छ नि, तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत सूरय। ब्रह्मादि 33 कोटी देवतालाई जसले आफ्नो मायाले मोहित गर्न सक्छ त्यो मायाधिपतिको नाम हो कृष्ण, हैन? भगवानको मायामा अलमल्लिनीवाला ब्रह्मादि देवताहरू, त्यो माया प्रकट गर्नेवालालाई भनिन्छ कृष्ण। आज भगवानको मायामा मोहित भएका ब्रह्माले भगवानलाई परीक्षा गर्ने निर्णय गरे। भगवानले पनि ब्रह्माले परीक्षा गरून्, ब्रह्माको मोहलाई भङ्ग गर्नको लागि। भगवानको पनि बडा विचित्र लीला। भगवानले आफ्ना ब्रजवासी सखाहरूलाई भन्नुभयो, ए साथीभाइ हो, अब हाम्रो काम भने त गाई चराउने हेर। अब हामी त गोठाले भइहाल्यो, एक दिन गाई चराइएन भने बर्बाद हुन्छ। त्यही भएर भोलि गाई चराउन आउँदा मेरा साथीहरू सबैले एउटा एउटा परिकार पकाएर ल्याउनु। गाई चर्दै जान्छन्, हामी एउटा ठाउँ बसेर वनभोज गरौँला। भगवानले पिकनिक खाने वनभोज गर्ने निर्णय गर्नुभयो। सबलाई के जाति पकाएर ल्याउन भन्नुभयो। भगवानले पनि दही माखन लिएर जानुभयो। सबै सखाहरू मध्येमा एउटा सखा भगवानको ज्यादै भक्त त थियो तर ज्यादै गरिब थियो। उसले सोच्यो आज के लैजानु होला वनभोजमा, मसँग त केही छैन सम्पत्तिको नाममा। आज कृष्णको सामनेमा लानु के, मसँग त केही पनि छैन। बस कताबाट एउटा गोपीसँग एउटा पैँचो 9-10 दिनको अमिलो 1 अन्जुली जति अमिलो मोही पैँचो मागेछ क्या हजुर। मोही हुन्छ नि अमिलो 9-10 दिनको पैँचो मागेछ। पैँचो मागेछन् र त्यो एउटा बट्टामा हालेर लिएर गएछन्। अब त सबैले के जाति त लानुपर्ने। खुर्चन हे खीर मोहन और खुर्मी खीर साखीर, खजला जलेबी कलाकन्द बालु साई हे। कसैले बालु साई लगे, कसैले खीर, कसैले जुलेबी, कसैले के, कसैले पकौडा, कसैले पापड, यस्ता चिजहरू लिएर गए। त्यो गरिब भक्तले चाहिँ, त्यो गोपले चाहिँ के गरेछ भने अमिलो मोही 9-10 दिनको अमिलो मोही एउटा बट्टामा लिएर गएछन्। भगवानले भन्नुभयो, ल कक्कलले के ल्याएछ सब निकाल है, अब सबैको खानेकुरा सबले खाने हो। अब आज वनभोज भने यही रमाइलो हुनुपर्छ। वरिपरि आफ्ना गोपहरूलाई राख्नुभयो, आफू बिचमा बस्नु। सबले आफ्नो पोको खोल्दै गए। अब त्यो गरिब गोपलाई पर्यो बडा आपत। अब यो अमिलो मोही दिउँ त कसरी दिउँ? जुन कृष्णको दरबारमा, जुन कृष्णको माने घरमा 9 लाख गाई त नित्य दुहुना छ। दूध दही घिउ मह मोही जे भनौँ त्यही ताजा खान पाउँछन्। आज त्यो कृष्णलाई यो 9 दिनको अमिलो मोही कसरी दिउँ त कसरी? अरू नदिउँ त आफूसँग भएकै यही छ जम्मा। अब गर्ने के होइन, अलिकति चाख्नु पर्यो, अलि मिठो रसन दिउँला, नभए अब जे गरौँला। भगवानको आँखा छलेर पछाडिपट्टि फर्केर घुटु पिउन थालेको अलिअलि अमिलो रहेछ त।
भगवानको ज्यादै भक्त ती गोपले के सोचे भने यो अमिलो मही मेरो प्रभुलाई मैले खुवाएँ भने त्यो अपराध मैले भोग्नुपर्छ, मेरो प्रभुलाई त्यो पीडा म किन दिन सक्छु र। त्यही भएर त्यो प्रभुले पाउने पीडा बरु म आफै भोग्न तयार छु भनेर भगवानले थाहा नपाइकन हत्तनपत्त मोही पिइहाल्छु भनेर घुटघुट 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 मोही पिउन थाले। अन्तिम घुटकी बाँकी थियो पिउनलाई, निल्नलाई। भगवानले च्याप्प समातेर भन्नुभयो, ए के गरेको तिमीले? ल्याएको खानेकुरा एक्लै लुकुलिकु खान्छौ? त्यस्तो पनि गर्ने हो? तिमीले के ल्याएको थियौ? इसारा गरे केही थिएन कन्हैया, मसँग 9 दिनको अमिलो मोही थियो। खै त त्यो अमिलो मोही सबै सिद्धिसक्यो, एक घुड्की बाँकी छ मुखमा, त्यो पनि निल्न बाँकी छ, बस अरू त सबै सकिसक्यो। भगवानले भन्नुभयो तिमी मात्रै खान्छौ त्यो अमिलो मोही, मैले खानु पर्दैन। भगवानले त्यो गोपको मुखमा आफ्नो मुख टाँस्नु र उसले निल्न लागेको त्यो एक घुड्की मोही जो थियो नि आफ्नै मुखमा तान्नुभयो र भगवानले घुटुक्क निल्नुभयो। गोविन्द भगवानको यो अवस्था, भगवानको यो प्रेम, आफ्नो गोप प्रतिको यो उदारता, त्यो गोपको आँखा रसाए यो दिव्य दृश्य आज ब्रह्माजीले ब्रह्मलोकबाट देखिरहनु भएको थियो। ब्रह्माजीले भन्नुभयो यस्तो पनि काहीँ भगवान हुन्छन्? दुनियाँको जुठो मुखा हालेर खानेवालालाई पनि काहीँ भगवान भनिन्छ? यिनको परीक्षा आज नगरी छोड्छु र म। भगवानको मायामा मोहित भएका ब्रह्माजीले के गर्नुभयो, चर्दै गरेका त्यो गाई बाछा जो थिए सबलाई बेहोसी बनाउनु भएछ र लिएर ब्रह्मलोक जानुभयो। भगवान अन्तर्यामी, भगवानलाई थाहा भयो। भगवानले भन्नुभयो सखाओ, यहाँ बसेर पिकनिक मात्रै खाएर बस्ने कि गाई बाछा पनि हेर्न जाने? कता पुगे गाई बाछा? गाई बाछा हामी लिएर आउँछौँ भनेर सबै गोपगालाहरू गए महाराज। गोपगालाहरू खोज्न गएका, त्यही गएका गोपगालालाई फेरि ब्रह्माजीले फेरि लिएर जानुभएछ ब्रह्मलोक। भगवान जानुहुन्छ, गोपगाला पनि छैनन्, गाई बाछा पनि छैन, अपरेर आपत। अब भगवानले कुरा बुझ्नुभयो यो सब कर्तव्य ब्रह्माले गरिरहेका छन्। भगवानलाई चित्त बुझेन। भगवान सबै कुरा सहन सक्नुहुन्छ, याद गर्नु होला। भगवानलाई सब कुरा मनपर्छ, एउटा कुरा चाहिँ मन पर्दैन। आफू र आफ्नो भक्तमा यदि कसैले वियोग गराउँछ भने भगवान त्यसलाई सहन गर्नुहुन्न। भगवान र भगवानको भक्तमा जसले बिछोड गराउँछ नि भगवान त्यसलाई सहन गर्न सक्नुहुन्न, चाहे त्यो ब्रह्मा किन नहोस्, भगवान क्षमा गर्नुहुन्न। तर आफू र आफ्नो भक्तको यदि कसैले मिलन गराउँछ भने भगवान चाहे त्यो शत्रु नै किन नरहोस्, भगवान त्यसलाई कृपा गर्नुहुन्छ। यो भगवानको विशेषता। ब्रह्मा जानुभयो, जतिखेर ब्रह्माजी यहाँ हेर्न भनेर आउनुभएको थियो, भगवान ब्रह्मलोक जानुभयो ब्रह्माजी भनेर। अनि ब्रह्माजीको लोकमा बसेका ती द्वारपालेलाई भन्नुभयो, हे द्वारपाले हो, सुन, आजकल संसारमा सक्कली चिज भन्दा नक्कली चिज ज्यादा धेरै छन्, याद गर। अब म एकछिन थकित चाहिँ भित्र गएर आराम गर्छु, यहाँ कोही फेरि ब्रह्मा बनेर कोही आउलान्, भित्र आउन नदिनु खबरदार भनेर भगवान आफै ब्रह्मा बनेर भित्र जानुभयो। भगवान मजाले चतुर्भुज ब्रह्मा, चतुर्मुखी ब्रह्मा बनेर बस्नुभयो कमलको आसनमा। एकछिनपछि सक्कली ब्रह्मा जो हेर्न जानुभएको थियो नि अघि, सक्कली ब्रह्मा भित्र आउन खोज्दा द्वारपालेले रोके। हो कहाँ होइन तिमी, को हो तिमी? लो को हो पो भन्छ, त चिन्नस् मलाई? यहाँ ब्रह्मलोकको अधिपति ब्रह्मा होइन म? ब्रह्मा हो नि तिमी। मलाई अघि हाम्रो भगवानले भन्नुहुन्थ्यो सक्कली भन्दा नक्कली चिज धेरै छन् भनेर, फेरि तिमी ब्रह्मा बनेर को हो तिमी ब्रह्मा बनेर आएको भन्छन्। के भन्छन् यिनीहरू, के बोलेको तिमीहरू? हाम्रो सक्कली भगवान ब्रह्मा त भित्र होइबक्छन्, तिमी त नक्कली ब्रह्मा हो भने ब्रह्माजीलाई के रे खै तिमीहरूको ब्रह्मा? ऊ हाम्रो ब्रह्मा त विराजमान हुनुहुन्छ। यसो हेरेको भगवान कृष्ण नैको ब्रह्मा बनेर बसिरहनु भएको छ। गाई बाछामा पनि कृष्ण देखे, ती ब्रह्मामा पनि कृष्ण देखे, सबैमा सारा जगतमा यत्र तत्र जले विष्णु स्थले विष्णु, हर जग्गा कृष्ण देखेपछि ब्रह्माजी बडा लज्जित हुनुभयो। जुन कृष्णलाई एउटा साधारण बालक सम्झेको त्यो कृष्ण त करोडौं ब्रह्माण्डको मालिक पो रहेछ। त्यो कृष्णको मायामा मोहित पो भएको रहेछु म चाहिँ, धिक्कार छ मलाई। ब्रह्माजी लज्जित हुनुभयो, हत्तनपत्त कृष्णको सान्निध्यमा गएर लम्बसार पर दण्डवत गर्दै ब्रह्माजीले कृष्णको बडा सुन्दर स्तुति गर्नु। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीच्छल सन्मुखाय वन्यास्त्रजे कबलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। प्रभु वास्तवमा स्तुति गर्न योग्य त हजुर नै होइबक्सदो रहेछ। आज म ब्रह्मा मायामा अलमल्लिए, यो अलमल्लिनी माया प्रकट गर्नेवाला हजुर त साक्षात् मायाधिपति हुनुहुँदो रहेछ। मैले हजुरको महत्त्वतालाई बुझ्न सकिनँ नाथ। हजुरको महत्त्वतामाथि आज मैले दृष्टता गरेँ। मैले गरेको अपराधप्रति मलाई क्षमा गरिदिनुहोस्। म अर्थ केही थाहा पाउँदिनँ प्रभु, बस म हजुरको चरणप्रति समर्पित भएको छु। बडा आर्त स्वरले ब्रह्माले भगवानको स्तुति गर्नु। एउटा दुईटाले होइन हजुर, 40वटा श्लोकले स्तुति गरेको वर्णन आउँछ भागवतमा। आर्त स्वरले प्रभु,
आज हजुर सप्तगुणको आधार त हजुर नै बक्सन्छ, स्तुति गर्न योग्य पनि हजुर नै बक्सन्छ, सर्वसमर्थवान त केवल हजुर बक्सन्छ नाथ। आज मैले हजुरलाई भुलेर क्षणिक मायामा अल्मलिएर आज म आफूलाई अहमता गरे, मलाई क्षमा गरिदिई बक्सियोस्। वास्तविक तत्त्वलाई भुलेर जसले अवास्तविक तत्त्वलाई असत पदार्थलाई सत्य मानेर अवलम्बन गरिरहेको हुन्छ नि, त्यो त बस कस्तो भने बस नान्यदि यथा स्थूल तुषा बघातिना, धानको पगटाभित्र चामलको खोजी गरे जस्तो। धानको पगटाभित्र चामलको खोजी गर्नु भनेको खोजी गर्नेवालालाई मूर्ख भनिन्छ हेर्नुहोस्। अथवा बालुवा पेलेर तेल निकाल्न खोजे जस्तो के। पेलेर दिनभरि पेलेर के गर्नु, तेल निक्लिन्छ त? निक्लिँदैन नि। नगरे होइन, गरेछ कर्म परिश्रम गरेछ, फल पाउँदैन। त्यसै कारणले गर्दा आज मैले हजुरको मायामा अल्मलिएको म ब्रह्मा स्वयंले पनि हजुरको महत्त्वतालाई बुझ्न सकिनँ र म नै सर्वेश्वर भाउ भन्ने अहमतालाई स्वीकार गरेँ। तसर्थ हे नाथ, मैले गरेको गल्तीप्रति मलाई क्षमा गरिदिई बक्सियोस्। ब्रह्माजीले आर्त स्वरले भगवानको स्तुति गरे, 40 श्लोकमा भगवानले क्षमा गर्नु भएन ब्रह्माजीलाई। यस्तो कथा हुन्छ भागवतमा हेर्नुहोस्। ब्रह्मालाई भगवानले क्षमा गर्नु भएन, किनभने भगवानको विशेषता हो आफू र आफ्नो भक्तलाई जसले वियोग गराउँछ भगवान त्यसलाई कहिले क्षमा गर्नुहुन्न। लज्जित भए ब्रह्मा, गणानाम ईश गणेश, गणहरूको मालिक भगवान नै होइबक्सन्छ भन्ने सम्झेर गणेशको स्वरूप मानेर 3 पल्ट परिक्रमा गरेर ब्रह्माजी त्यहाँबाट भाग्नुभयो। हुन त नभए नारायणलाई 4 पल्ट परिक्रमा गर्नुपर्ने हो नि। तन मन वचन समर्पण किन्हा, 3 प्रदक्षिणा कियो रजलिन्हा। तन मन वचन समर्पण गर्ने उद्देश्यका साथ 3 पल्ट भगवानको परिक्रमा गर्नुभयो ब्रह्माले। नभए भगवानको परिक्रमा जहिले 4 पल्ट गर्नुपर्छ। गणेशजीको 3 पल्ट हो, भगवानको 4 पल्ट हो, देवीको 1 पल्ट हो, सूर्यको 7 पल्ट हो र शिवजीको आदि परिक्रमा गर्नुपर्छ। अलग अलग देवताको पूजा पद्धति अलग अलग हुन्छ हैन, अलग अलग देवताको आराधना अलग अलग ढङ्गले गर्नुपर्छ हेर्नुहोस्। त्यही भएर भगवानले क्षमा दान नगरेपछि ब्रह्माजी लज्जित हुनुभयो अनि आफूले चोरेर ल्याएको गाई बाछा गोपगाला सबै भगवानको सामनेमा जिम्मा दिनुभयो। अनि भगवानले के गर्नुभयो, त्यो आफ्नो हराएका गाई बाछा गोपगाला सबै आफूले लिनुभयो। अनि त्यसपछि आफू जो गाई बाछा गोपगाला बन्नुभएको थियो नि, भगवान ती बनेको गाई बाछा गोपगाला आफ्नै शरीरमा समाहित गर्नुभयो। अनि सक्कली गाई बाछालाई यसो कृपा दृष्टि गर्नुभएको बिउजे उनीहरू। अनि बिउजेर के भन्छन्, कन्हैया अघि अगासुर नाम गरेको दानव कत्रो ठुलो सर्प तिमीले मारेका थियौ, अघि 1 वर्ष अगाडि मारेको सर्पलाई अघि भनेर भन्दैछन् ब्रजवासीहरूले। यी थाहै भएन यो 1 वर्षको परिधिभित्र कृष्णले गर्नुभएको लीलालाई भगवानकै ती सखाहरूले पनि बुझ्न सकेनन्। अरूको त के कुरा हो र। भक्तवत्सल भगवानको यसरी भगवानले ब्रह्माजीको मोहलाई भङ्ग गरिदिनु भयो। त्यो दिनदेखि ब्रह्माजी भगवान कृष्णको दास बन्नुभयो। बडा सुन्दर भगवानको दिव्य लीला। गधाको रूप धारण गरेर आएको धेनुकासुरको प्रभुले उद्धार गर्नुभयो। अरे 101 फणा धारण गरेको एउटा सर्प थियो कालिया, जसले भगवान श्रीकृष्णलाई आक्रमण गर्ने उद्देश्यका साथ र यमुना जललाई अपवित्र बनाउने उद्देश्यका साथ यमुनामा प्रवेश गरेको थियो। भगवानले सोच्नुभयो मैले महाराजको क्रीडा गर्ने बेला भएको छ, मैले आज म कृष्ण परमात्मा हो भनेर मैले आज जगतलाई सिद्ध देखाउनु छ। त्यही भएर जलको शुद्धिकरण त मैले गर्नै पर्छ। मेरो यति सुन्दर वृन्दावनको परिसरमा यो पवित्र यमुना जललाई अपवित्र बनाउने बेला कालियालाई मैले दमन गर्नै पर्छ। भगवान एउटा साधारण बालकले झैँ एउटा भकुण्डो लिने बहानामा भगवान प्रवेश गर्नुभयो। कालियाको त्यो दहमा प्रवेश गरिसकेपछि कालिया नाम गरेको नागले भगवानसँग युद्ध गरेको कथा आउँछ। भगवानले 101 फणा धारण गरेको त्यो सर्पलाई मुष्टिकले प्रहार गरेर दमन गर्नुभयो। मूल फणामाथि आफू विराजमान हुनुभयो। आफ्नो चरणले त्यसको फणालाई टेकेर भगवानले ताण्डव नृत्य गरेको व्याख्या भागवतमा आउँछ। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। ताण्डव नृत्य गरेर भगवानले गिरिधारीले आज ताण्डव नृत्य गरेर सर्पमाथि दमन गर्नुभयो। सर्पले भगवानको चरणमा नमन गर्दै प्रार्थना गरेर लागे, नाथ मैले गल्ती के गरेँ, हजुर यो यमुनामा प्रवेश गरिबक्स्यो, म त सर्प हुँ, सर्पको परम धर्म भनेको डस्नु, मैले हजुरलाई डस्न भनेर आएँ, तर हजुरले मलाई यति प्रताडना दिइबक्सेको छ। मैले मेरो धर्म गरेको थिएँ, धर्म गर्ने बालाले यति धेरै कष्ट भोग्नुपर्छ मलाई थाहा थिएन प्रभु, मैले गल्ती के गरेँ नाथ,
मैले धर्म विपरीत कर्म गरेको होइन, आफ्नो जातीय धर्मको परिपालन गर्दा गर्दै पनि हजुरले मलाई आज मार्नै खोज्नुभयो। आखिर मैले गरेको गल्ती के हो? मैले गल्ती गरेको भए क्षमा गर्दै बक्सोस्। भगवान बोल्न सक्नु भए। त्यही भएर याद गर्नु, भगवानले जीवनमा 3टा भक्तसँग हार्नु भएको छ, एउटा काली, एउटा बाली, एउटा बलि। राम अवतारमा बालीसँग, कृष्ण अवतारमा कालीसँग, वामन अवतारमा बलिसँग, 3टा भक्तसँग भगवानले कहिले भक्तलाई परास्त गर्न सक्नु भएन। भगवानले भन्यो कालीलाई, काली हेर यतिखेर यमुनालाई पवित्र बनाउने समय आएको छ, तिमी चिन्ता नगर, तिमी जाऊ अब रमणक द्वीपमा गएर बस, समुद्रमा गएर बस। मेरो वाहन गरुडले जो तिमीलाई कष्ट दिन्थे नि, मेरो वाहनको कष्टबाट तिमीलाई उन्मुक्ति गराइदिएको छु, किनभने तिम्रो शिरमा मैले चरणको चिन्ह राखिदिएको छु। मेरो चरणको चिन्ह देखेका मेरा वाहन गरुडले अब तिमीलाई स्पर्श गर्ने छैन। भगवानले वरदान दिनुभयो। कालिया नागले तुरुन्तै भगवानलाई प्रणाम गरेर आफ्नो पत्नीहरूको साथमा समुद्रमा गएर प्रवेश गर्नुभयो। त्यही भएर आज पनि ठुला ठुला सर्पको शिरमा भगवानको चरण चिन्ह तपाईँ हामीले देख्न पाउँछौँ। भक्तवत्सल भगवानको र यसरी भगवानको बडा सुन्दर दिव्य लीला। और भगवान कृष्णले एक दिन अब गाई चराउने सन्दर्भमा एक दिन ब्रजमा आगो लागेको व्याख्या आउँछ। भगवानले सारा ब्रजवासीहरूलाई दावानलबाट बचाउन अग्निलाई अञ्जुलीमा धारण गर्नुभयो, घटघट पान गर्नुभयो। भगवानले अग्नि पान गरेर तेजको शुद्धिकरण गर्नुभयो। प्रलम्बासुर नाम गरेको दानवलाई बलरामजीले उद्धार गर्नुभयो र भगवानको त्यो स्वरूपको दिव्य दर्शन गरेर गोपीहरू बडा लालायित रहन्थे। गोपीहरू भगवानको स्वरूप भन्दा पनि भगवानको 2टा ओठको बीचमा सजिएको बाँसुरीलाई देखेर वेणु गीतको गायन गर्थे गोपीहरू। हेर्नुहोस्, वेणुसँग बाँसुरीसँग अलिकति डाहा गरे जस्तो गर्थे आज ती ब्रजका सखीहरू। सुन्दरको कृष्णको सौन्दर्यताको स्वरूप बडा सुन्दर। सुखदेवजी भन्नुहुन्छ, राजन बर्हापीडम नटबर बपो कर्णयो कर्णिकारम बिभ्रद बास कनक कपिसम वैजयन्तीं च मालाम रंध्रान वेणो रधर सुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। मयूरको प्वाखले मुकुट जसले आफ्नो शिरमा धारण गर्नुभएको छ, नाच्नको राजा भगवान श्री कृष्ण, कर्णिकार फुलले मकराकृत कुण्डल लगाउनु भएको त्यो कृष्ण, गलामा वैजयन्ती माला लगाउनु भएको उनी भगवान श्री कृष्ण। गलामा भगवानले वैजयन्ती माला धारण गर्नुहुन्छ। तुलसी कुन्द मन्दार पारिजात सरोरुहै पञ्चभिर्ग्रथिता माला वनमाला प्रकृतिता। तुलसी, पारिजात, कमलको फूल, कुन्द अनि मन्दार, यी 5 प्रकारका फूलले बनेको माला नै वैजयन्ती माला, वनमाला भनिन्थ्यो। भगवान त्यस्तो माला धारण गर्नुहुने। 2टा ओठको बीचमा 2टा ओठको बीचमा 6वटा प्वालले सजिएको बाँसुरी धारण गर्नुहुन्छ कृष्ण। वंशी भन्छौँ नि हामी, बसयति, वंशी भने के हो? बसयति कामान, बसयति भक्तान इति वंशी। जसले आफ्नो भक्तलाई बसमा राख्न सक्छ त्यसलाई वंशी भनिन्छ। अथवा ब्रह्मसुतम प्रोक्तम और अकार प्रोक्तम तथा तो अणुवत यस्मात् इति वेणु, जसको धुनमा अणु परमाणु स्वयं चैतन्यमय बन्दछ। अणु परमाणु जडलाई समेत जसले चैतन्यमयमा परिणत गराउन सक्छ, त्यस्तो शक्तिशाली तत्त्वको नाम हो वेणु। वेणु पनि भनिन्छ वंशीलाई, मुरलीलाई, बाँसुरीलाई नि। मुराह कामादय प्रविलियन्ते यस्मिन् इति मुरली। जसको धुन सुन्नी बालाको 6वटा विकार त्यो बाँसुरीको 6वटै प्वालमा आएर विलीन भएर रहन्थ्यो, लुकेर बस्दथ्यो। त्यस्तो शक्तिशाली तत्त्वलाई भनिन्छ बाँसुरी। भगवान बाँसुरी बजाउनुहुन्थ्यो र भगवानको बाँसुरीलाई देखेर गोपीहरू अत्यन्त डाहा गर्दथे, ईर्ष्या गर्दथे। हेर सखी, हेर न, हामीभन्दा भाग्यशाली त त्यो बाँसुरी पो रहेछ त। किनभने हामीले त बरु कन्हैयाको दर्शन एकटकले गर्न पनि पाउँदैनौँ। एकटकले उनको चरणको दर्शन गरिरहँदा हाम्रा यी आँखाका परेलीहरू बिचमा विघ्न गर्छन्। यो आँखाको परेलीहरू के गर्छन्? बिचमा बेला बेला झ्याप झ्याप बन्द गर्छन् नि आँखालाई।
एक टकले हेर्न दिँदैन यो आँखाको परेलाले हजुर भगवानको चरण कमल। हातले स्पर्श गर्दा पनि एकछिन मात्रै भगवानको सेवा गरे, त्यसपछि फेरि आफ्नो काममा लाग्नुपर्छ। र भगवानको स्पर्श गर्दा पनि केही समय मात्रै हो, भगवानलाई भोजन गराउँदा केही समय मात्रै रहरियो। तर हेरेर त्यो 6वटा प्वालले सजिएको एउटा बाँसको टुक्रो बाँसुरी कति भाग्यमानी जसले भगवानको मुखारबिन्द यानी त्यो दिव्य अधरामृत पान गर्न पाएको छ। हे भगवान, भोलि पर्सि मरेर हामीले जन्म लिनु पर्यो भने अब हामीलाई गोपी नबनाइदेऊ, हामीलाई बाँसको टुक्रा बनाइदेऊ, बाँसको वृक्ष बनाइदेऊ। त्यो जडयोनीमा छिण भएपछि संसारमा आइहाल्छन्। त्यसैले उनी संसारमा जन्मिँदाखेरि उनले अन्न जलको जो भोग गर्छन् त्यो पनि त उनी प्रकृतिले दिइरहेको हुन्छ। त्यसैले हामी सबको कल्याणदायक, हामी सबको जीवनदाता भनेका तिनै प्रकृति हुन् जो भगवानको सङ्कल्पद्वारा सृष्टि भएको छ। त्यसैले बाबा, नगर्नु पूजा गरिसकेपछि त भाइ त्यसको पूजा गरौँ जसले हाम्रो वास्तविक संरक्षण गरेको छ। हाम्रो रक्षा गर्नेवाला इन्द्र होइनन्, हाम्रो रक्षा गर्नेवाला ती प्रकृति हुन् जसको कारणले आज संसारका प्रत्येक मनुष्य जीवात्माहरू आफ्नो कार्य सिद्धि गरिरहेका छन्। त्यसैले बाबा, इन्द्रलाई पूजा बरु गर्नुको बदलामा त्यो हाम्रो नजिकै रहेको गोवर्धनको पूजा गरौँ न बरु। किनभने गोवर्धनको फेदीमा चरेर हाम्रा गाई बाछाहरू एकदम बलिया भएका छन्। तिनै गाईको दुध पान गरेर आज हामीले बाँच्न सकेका छौँ। हामीलाई दुग्धपान गराउनेवाला ती गौमाता, जसको संरक्षण गर्नेवाला ती गोवर्धन, तिनको तलहटीमा गएर बरु सेवा गरौँ न। तस्मात् सम्पूजयत कर्म स्वभावस्त स्वकर्म कृत। बाबा, मनुष्यले त के गर्नुपर्छ भने पूर्व संस्कार अनुसार आफ्नो वर्ण, आफ्नो आश्रमको अनुकूल, आफ्नो धर्मको परिपालन गर्दै कर्मलाई आदर सम्मान गर्न सक्नुपर्छ। मेरो के कर्म हो त्यो कर्मानुसारको धर्मको आश्रय मैले लिनुपर्छ, यस्तो भाव हुनुपर्छ। त्यसैले अर्को कुरा, जसद्वारा मनुष्यको जीविका सुगमतापूर्वक चलिरहेको छ त्यो मनुष्यको इष्टदेव हो। जसरी आफ्नो विवाहित पतिदेवलाई छोडेर जारपतिको सेवन गर्नेवाली व्यभिचारिणी नारी कहिले पनि शान्ति लाभ गर्न सक्दिनन् नि बाबा, त्यस्तै जो मनुष्य आफ्नो जीविका चलाउनेवाला एउटा देवतालाई छोडेर अर्को देवताको आराधना गर्छ भने तिनले जीवनमा कहिले सुख प्राप्ति गर्न सक्दैन। त्यसकारणले आफ्नो आफ्नो इष्टदेवको सबले आराधना गर्न पाइन्छ बाबा, तर सबै इष्टदेवका पनि देवता हुन् केवल भगवान। इन्द्र त एउटा देव श्रेणीमा रहेका एउटा एक पक्षीयको इष्टदेव हो। त्यसैले इन्द्रले सारा जगतको संरक्षण गर्न सक्दैनन् बाबा। इन्द्र त एउटा साधारण पुण्यात्मा जीव हुन्। त्यही भएर मैले भनेको बरु मान्नुहुन्छ भने गोवर्धनको पूजा गरौँ, किनभने गोवर्धनले सकल प्राणीको रक्षा गरिरहेको छ। भगवान श्रीकृष्णले अनेक तरहले नन्द बाबाको मनलाई मोड्नको लागि गोवर्धनको महत्त्वताको वृद्धि गर्नुभयो। नन्द बाबाले मान्नु भएन, किनभने हाम्रो प्राचीन परम्परा बाबुबाजेदेखि आउँदै गरेको चल्दै गरेको यो धर्म अहिले तिमीले भनेको भरमा कसरी हामी नकार्न सक्छौँ, कसरी यसलाई विश्राम दिन सक्छौँ। भगवान श्रीकृष्णले भन्नुभयो, बाबा संसारमा आत्मलाभ चाहनेवाला जीवात्माले वास्तविक तत्त्वको अनुसरण गर्नुपर्छ। नन्द बाबालाई अनेक तरहले सम्झाउनु भयो, गोवर्धनको महत्त्वताको वृद्धि गर्नुभयो। नन्द बाबा किन मान्नुहुन्थ्यो र भगवान श्रीकृष्णको पालो सारा ब्रजवासी गोपीहरूलाई गएर थोरै लोभ देखाउँदै भन्नुभयो, हे सखियो, तिमीहरू जुन इन्द्रको पूजा गर्छौ नि, मैले भनेको मान, यसपालि इन्द्रको पूजा होइन, यसपालि गोवर्धनको पूजा गर। यसपालि भगवान गोवर्धनको पूजा गर। आपत्ति विपत्ति परेको बेलामा रक्षा गर्नेवाला पनि गोवर्धन, और त्यसपछि गएर मनका मनोरथ परिपूर्ति गर्नेवाला पनि गोवर्धन, और मनले चाहेको बेलामा दर्शन दिन सक्ने सामर्थ्य भएको त्यो शक्ति स्वरूप पनि गोवर्धन। त्यही भएर गोवर्धनको पूजा गर सखी हो। गोवर्धनले तिमीहरूलाई दर्शन पनि दिनुहुन्छ, तिमीहरूले दिएको खानु पनि हुन्छ, तिमीहरूको इच्छा परिपूर्ति गर्नुहुन्छ, आपत्ति विपत्ति परेको बेलामा रक्षा पनि गर्नुहुन्छ। त्यस्तो गोवर्धनको चाहिँ पूजा गर न। कहिले नदेखिनेवाला, विपत्तिबाट रक्षा गर्न नसक्नेवाला हैन। हामी कलियुगी मनुष्यको कल्याणको लागि पनि भगवान कृष्णले गोवर्धनको स्थापना गर्नुभएको हो। जुन गोवर्धन आज पनि हजुर हामी वृन्दावनमा सप्तकोश 7 कोशको गोवर्धनलाई दर्शन गर्ने गर्छौँ, और गएर पहाडको त्यो थुम्को भए पनि भगवानकै स्वरूप मानेर हजुर हामीले पूजा गर्ने गर्छौँ। बोले गोवर्धन भगवानको। त
कुनै गोवर्धन भगवान जसको आज बडा प्रेम भावले ब्रजवासीहरूले आराधना गर्नुभयो, ब्रजवासीहरूले पूजा गर्नुभयो, 84 व्यञ्जन 56 भोग सजाउनु भयो गोवर्धनको फेदीमा। और त्यसपछि बडा प्रेम भावले आह्वान पूजन आदि कर्म गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा सखीले भने, एउटी अलि छुच्ची छुच्ची सखी रहेछन्, उनले भने, ए कन्हैया, हजुरले खुब ठुल्ठुला कुरा गर्थ्यौ त। तिमीहरूले भोग लगाएको सबै वस्तु गोवर्धनले प्रकट भएर खानुहुन्छ, दर्शन दिनुहुन्छ भन्थ्यौ त, खै त गोवर्धनले दर्शन दिनु भएन त। भगवानले भन्नुभयो गोवर्धनको दर्शन पनि चाहिएको हो तिमीहरूलाई। अनि हो त नि, आँखा बन्द गर। सबले आँखा बन्द गरे, एकछिनमा आँखा खोले, साक्षात कृष्ण नै गोवर्धन बनेर प्रकट हुनुभयो। बोलिए गिरिराज महाराजको, गिरिराजको रूपमा भगवान स्वयं प्रकट हुनुभयो। और गोपीहरूले कृष्णलाई हेर्दै गोवर्धनलाई हेर्दै भन्न लागे, कन्हैया तिम्रो गोवर्धन भगवान त ठ्याक्कै तिमी जस्तै पो रहेछन् त, तिमी भन्दा त कति पनि परिवर्तन छैनन् त। भगवानले मुसु मुसु हाँस्दै मनमनले भन्नुभयो, सखियो तिमीहरूलाई के थाहा, गोवर्धन भनेकै म हो, म भनेकै गोवर्धन होइन, म नै गोवर्धन हुँ, गोवर्धन नै म हुँ। एउटी अर्की सखीले भनिन्, अनि एक कन्हैया तिम्रो भगवानले त हामीले दिएको खानेकुरा खान्छन् भन्थ्यौ त, खै त हामीले दिएको खानेकुरा जस्ताको त्यस्तै छ त। भगवानले भन्नुभयो, किन खानु पनि पर्ने हो, अनि पर्ने त नि, नखाने भएको भए त हाम्रो इन्द्र महाराज छँदै थिए नि, इन्द्रलाई त जति दियो त्यति नै बाँकी रहिरहन्थ्यो, पछि त्यसलाई प्रसाद भनेर हामी ग्रहण गर्थ्यौँ। त तिम्रो भगवानले त दर्शन पनि दिए भने पक्कै खान्छन् पनि होला, खान लगाऊ त तिम्रो भगवानलाई। भगवानले भन्नुभयो, ठिकै छ भाइ, आँखा बन्द गर। सबले आँखा बन्द गरे। भगवानले ती सबै पदार्थहरूलाई ग्रहण गर्नुभयो। यसरी ग्रहण गर्नुभयो, हजुर ती खानेकुरा मात्रै होइन त, खानेकुरा राखेका ती भाँडाहरू छन् नि, ती सबै थाली कचौरीहरू सबै भगवानले निल्दिनु भयो। भगवानले ग्रहण गर्नुभयो। एकछिनपछि ब्रजवासीहरूले आँखा खोलेर हेर्छन् त केही पनि छैन, भुइँ त रित्तै पो छ त। ब्रजवासीहरू त रिसाए, गोपीहरू रिसाए, त्यत्रो दिन रात खाइपी नगरी केही नगरिकन एकदम व्रत लिएर झन् हामीले त्यत्रो कष्ट गरेर 84 व्यञ्जन खानेकुरा तयार गऱ्यौँ, कस्ता खन्चुवा भगवान रहेछ नि, तिम्रो त भयभरको सबै खाइदिए। अब हामीले न प्रसादी खान पायौँ, न प्रसादी कसैलाई दिन पायौँ। खानेकुरा त चलो खाए, खानेकुरा राख्ने भाँडो समेत खाइदिए तिम्रो भगवानले। त्यस्तो नि काहीँ हुन्छ, त्यस्तो खानेकुरा राख्ने समेत भाँडो खाइदिएपछि आज पनि खालान्, भोलि पनि खालान्, पर्सि पनि खालान्, अनि त्यस्तो त जहिले खाइरहने भोके भगवानलाई हामी पूजा गर्न सक्दैनौँ कृष्ण। योभन्दा त बरु हाम्रो इन्द्रै महाराज ठिक थिए, कमसेकम खानेकुरा खान खाए पनि प्रसाद त हामी भनेर खान पाउँथ्यौँ नि। पछि भगवान मुसुक्क हाँस्नु, नरिसाउनु गोपी हो, किन तिमीहरूलाई प्रसाद पनि चाहिएको हो र? अनि हो त नि, त्यत्रो दुःख गरेर बनायौँ, झन् हामीले त्यसो देखाएको पो त, चढाएको पो त, सबै खाना हुन्छ कहीँ। भगवानले भन्नुभयो, चिन्ता नगर सखियो, आँखा बन्द गर। सबले आँखा बन्द गरे। जसले जे भोग लगाएका थिए उनीहरूले डबल डबल प्राप्ति गरे। एउटी सखी त नाच्न थाली, आहा अघि 4वटा लड्डु भोग लगाएको थिएँ मैले, तपाईँले त 8वटा लड्डु पाएँ, एउटा कचौरा पनि उपहारमा पाएँ भनी एउटीले फेरि, अर्कीले त्यस्तै, अर्कीले त्यस्तै, जसले जे भोग लगाएका डबल डबल प्राप्ति गरे। भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, सखियो तिम्रो इन्द्र महाराजले न खान्थे न दिन्थे होइन, उनी लिँदैनथे पनि दिँदैनथे पनि। मेरो भगवानलाई त बस दिए जस्तो मात्रै गर न, ऊ लिए जस्तो गर्छ, तर बदलामा फेरि ऊ के गर्छ, दुगुना प्रदान गरिरहन्छ। भगवानको विशेषता, भगवानलाई समर्पण गरे जस्तो मात्रै गर्नुहोस्, परमात्माले त्यसका सारा विकृति भावलाई नष्ट गरेर जीवन पर्यन्त दिइरहन्छ। यो भगवान गोवर्धनको विशेषता हो। गोपीहरू बडा खुसी भए। अघिसम्म भाँडो निलिँदाखेरि रिसाएका गोपीहरू अब त डबल डबल पाएपछि त झन् खुसी भए। संसार बडा विचित्रको छ। यह संसार बने मतलब का झूठा ठाठ रच्यो। संसार त मतलबी छ नि हजुर, घाटाको व्यापार कसैलाई गर्न मन लाग्दैन, सबलाई फाइदाकै चक्कर छ नि। त अघिसम्म गोपीहरू रिसाएका, अब त गोपीहरू खुसी हुन थाले। आहा हामीलाई तिम्रो भगवान मन पर्यो है कृष्ण, दिएको पनि खाने अनि हामीलाई पनि दिने, दर्शन पनि दिने, भोजन पनि ग्रहण गर्ने, हामीलाई दर्शन पनि दिने, त्यस्तो भगवान त कहाँ पाउनु, अबदेखि हामी गोवर्धनकै पूजा गर्छौँ भनेर सबै ब्रजवासीहरू खुसी भएर त्यो प्रसादलाई लिँदै नाच्दै गाउँदै वृन्दावनमा गएर त्यो दिनदेखि गोवर्धनको पूजा प्रारम्भ गरे। त्यही भएर आज पनि कार्तिक शुक्ल प्रतिपदामा गोवर्धनको पूजा गर्ने विधान छ हैन। भाइटिकाको अघिल्लो दिन गोवर्धन पूजा भनेर तपाईँहरूलाई थाहै छ। यसो गोबरको एउटा पहाड जस्तो परिकल्पना गरेर
त्यही भगवानको चाहिँ मुख नाक हात गोडा सबै छुट्याएर बनेका ती जति पनि पदार्थहरू भोग लगाएर षोडशोपचार पञ्चोपचारले पूजा गर्ने विधान छ हेर्नुहोस्। त यसरी गोवर्धनको वर्षमा एकचोटि मात्रै पूजा गरेर आफूले बनाएका ग्रहण गरिने परिकारहरू भोग लगाइयो भने अन्नमा रहेका सारा दोषहरू गोवर्धनले नष्ट गरिदिनुहुन्छ। अन्नका दोष अलग हुन्छ अनि दोषरहित अन्न तपाईँ हामीले खाएपछि हाम्रो बुद्धि स्थिर हुन्छ अनि भगवानको चरणप्रतिको मन लाग्दछ, अन्ततोगत्वा भगवत प्राप्ति हुन्छ। त्यही भएर गोवर्धनको आराधनाले भगवत प्राप्ति हुन्छ। अब त महाराज बडा खुसी भए, सबले त्यो दिनदेखि गोवर्धनको पूजा गरे। त त्यो बेलादेखि भगवान कृष्णले प्रारम्भ गरेको त्यो कार्यबाट नै आज हजुर हाम्रो घर घरमा गोवर्धनको पूजा गर्ने विधान छ। यो कुनै मनुष्यले प्रकट गरेको पर्व हो र कुनै मनुष्यले स्थापना गरेको विधि हो र यो त भगवानकै पालाबाट नै यो कार्य प्रारम्भ भयो। त्यसपछि बडा खुसी भए ब्रजवासी, तर इन्द्र महाराज चाहिँ रुष्ट भए। किनभने इन्द्रले थाहा पाए कृष्णको लैलैमा लागेर ब्रजवासीहरूले आज मलाई ठिक पारेको भोजन भोग पनि आज एउटा पहाडको फेदमा लगेर चढाएछ। एउटा गोवर्धन एउटा पहाड पत्थर र माटोको त्यो थुप्रोमा गएर चढाएछ। मलाई आज ब्रजवासीहरूले अपहेलना गरे, आज मलाई ब्रजवासीले यज्ञमा भाग दिएनन्, आज मेरो नाममा होम होमादिका कार्य गरेनन्, आज त्यो अग्निकुण्डको धुवाँ आज स्वर्गसम्म आइपुगेन। यसको मतलब एउटा गोठालेको लैलैमा लागेर ब्रजवासीले जुन काम गरे अब म त्यसलाई छोड्नेवाला छैन। बडा रिसाएका इन्द्र महाराजले के गरे, तुरुन्तै साम्वर्तक मेघलाई बोलाएर भन्न लागे, ए मेघ, वृन्दावनमा यसरी तिमी जल वर्षा गरिदेऊ कि सारा वृन्दावन पानीमा डुबेर मरोस्। वृन्दावनका सबै ब्रजवासीहरू मरुन् अब पानीमा डुबेर। मेरो अपमान गर्नेवालाको के हाल हुन्छ भन्ने कुरा वृन्दावनवासी ब्रजवासीले थाहा पाउनुपर्छ। मेरो सम्मान नगरेर आज एउटा पहाडको सम्मान गरे होइन, मैले जाने छ। इन्द्र महाराज बडा रिसाएर आदेश दिए, साम्वर्तक मेघ पनि जानुभयो, वृन्दावनको आकाशमा कहीँ नभएको चारैतिर छरिएर बस्नुभयो। अब त लाग्छ कि आज नै प्रलय होला जस्तो आकाश गडाङमुडुङ गरेको छ, जल वर्षा हुन लाग्यो, हात्ती भिरहरू हावा हुन्डरी चल्ला जस्तो लाग्छ कि आज नै अब प्रलय हुन्छ कि जस्तो। सारा ब्रजवासीहरू रुँदै कराउँदै डराउँदै गएर कन्यालाई भन्नु लाग्यो, कन्या त्राहिमाम, बचाऊ कन्या बचाऊ। आज इन्द्र महाराजको अपमान गरेर गोवर्धनको पूजा गरेको परिणाम इन्द्र महाराज हामीसँग रिसाए, लो बचाऊ कन्या बचाऊ। भगवानले भन्नुभयो, चिन्ता नगर ब्रजवासी हो, जसलाई तिमीहरूले सेवा गर्यौ उसैले तिमीहरूलाई बचाउँछ। जीवन पर्यन्त इन्द्रको सेवा गर्यौ, आज गरेनौ, इन्द्र रिसाए तिमीसँग। जीवनमा कहिले पनि आराधना नगरेको गोवर्धनको आज पहिलोपल्ट आराधना गर्यौ, अब गोवर्धनले तिमीलाई बचाउनुहुन्छ। देवता र भगवानमा यही फरक छ। देवताहरूलाई दिउन्जेल प्रसन्न हुन्छन्, दिन छोडेपछि रिसाउँछन्। भगवानलाई दिए जस्तो मात्रै गर्नुहोस्, जीवन पर्यन्त भगवान कृपा गर्नुहुन्छ। यही हो भगवानको विशेषता। त्यही भएर पनि शास्त्र भन्छ, एकम कृष्णम परित्यज्य मोहाद अन्यम उपासते। भगवानलाई छोडेर मोहपूर्वक स्वार्थ सिद्धको लागि जसले अन्य देवी देवताको मात्रै आराधना गरिरहन्छ भने सहेम राशिम सन्त्यज्य पांशु राशिम जिगृक्षति। हिजो पनि चर्चा गरे, सुनको डल्लो छोडेर माटोको डल्लो समाते जस्तो हुन्छ। त्यसैले आत्मकल्याण चाहनेवाला जीवात्मा भगवत आराधना गरोस्। यसको मतलब भगवानको आराधना गर्नाले देवताहरू प्रसन्न हुन्छन्, तर देवताको मात्रै आराधना गर्नाले त्यो आराधना भगवानको चरणसम्म पुग्न सक्दैन। त्यही भएर भगवानको चरण भनेको वृक्षको जरा समान। वृक्षको जरालाई हजुर मलजल गर्नुहोस्, हाँगा बिगा त्यसै हरिया हुन्छ। और हाँगा बिगामा गएर पानी हाल्नुहोस्, मलजल गर्नुहोस्, वृक्ष के अरे जरा त्यत्तिकै नष्ट हुन्छ। अब जरै खत्तम भएपछि हाँगा बिगा मात्र बचाएर के गर्नु। त्यसै कारणले गर्दा इन्द्र महाराजको आदेशलाई स्वीकार गरेर साम्वर्तक मेघले सारा ब्रजमा जल वर्षा गर्ने निर्णय गरे। जल पनि कस्तो भन्नु होला भने एउटा हात्तीको सुण जत्रो मोटो हुन्छ नि, त्यस्तै पानीको मोटो मोटो थोप्ला ब्रजमा वर्षाउने निर्णय गरे। भगवानले कुरा बुझ्नुभयो, सुदर्शन चक्रलाई भन्नुभयो, हे सुदर्शन, तिम्रो काम भनेको पृथ्वीमा झर्न आएको पानीलाई सोच्ने काम तिम्रो। अगस्त्य ऋषिलाई बोलाउनु भयो र भन्नुभयो, गुरुदेव तपाईँ कुनै बेलामा समुद्रको जल पिएर सबै तृप्ति हुनु भएको थिएन, अब आज कति मन लाग्छ पानी पिउने काम हजुरको। एकतिर सुदर्शन चक्रलाई एकतिर अगस्त्य ऋषिलाई राख्नुभयो। भगवान जानुभयो,
छत्राकमिव बालक। एउटा बालकले जसरी च्याउलाई उखाल्छ नि, भगवानले त्यसै गरी गोवर्धनलाई यसो छोए जस्तो गर्नुभएको। भगवान गोवर्धन त उखालिएर कृष्णको हस्तकमलमा हातमा आउनुभयो। भगवानले शिरभन्दा माथि हात लैजानुभयो र त्यो माथि बायाँ हात लगेर बायाँ हातको पनि कान्छी औँलाले हैन गोवर्धनलाई यसो स्पर्श गरे झै गर्नुभयो। 7 दिन 7 रात भगवान मात्रै 7 वर्षको हुनुहुन्थ्यो। त्यो समयमा भगवानले 7 दिन 7 रात अखण्ड वर्षा भएको जलबाट भगवानले सारा ब्रजवासी गोप ग्वाला गाई बाछा सबको रक्षा गर्नुभयो। 7 दिन 7 रातसम्म हात्तीको सुड जत्रो मोटो हुन्छ त्यत्रै पानीका थोप्लाहरू ब्रजमा बर्सिन लागे। तर गोवर्धन छाता जस्तो बनेर शिरमाथि रहनुभयो। सबै ब्रजवासी वृन्दावनलाई नै भगवान गोवर्धनले रक्षा गर्नुभयो। एकतिर सुदर्शन चक्र बसेर जल सोच्न थाल्नुभयो, अर्कोतिर अगस्त्य ऋषि बसेर जल पिउन थाल्नुभयो। एक थोपा पनि जल पृथ्वीमा यानि वृन्दावनमा झर्न पाएन। 7 दिनसम्म पानी परेपछि भयभरको पानी सबै सकियो। त्यो मेघको गएर भगवानलाई देवराज इन्द्रलाई भन्न लागे, महाराज हजुरको आदेश अनुसार मैले वृन्दावनमा जल वर्षा गराइदिए त। इन्द्रले भन्न लागे, स्याबास, राम्रै काम गर्यो, मैले दिएको आदेशलाई जे होस् परिपालना गर्यो, धन्यवाद छ तिमीलाई। अब त वृन्दावनवासीहरू सबै पानीमा डुबेर पानी पिएर सबै मरेर पानीमाथि तैरिरहेका होला। उनीहरूको रूपरङ्ग पो हेर्नु पर्यो। मेरो अपमान गर्नेवालाको के हाल हुन्छ भन्ने कुरा आज ब्रजवासीहरूले थाहा पाए होला। तिनीहरूको त्यो दुरावस्था हेर्नु पर्यो भनेर इन्द्र माथिबाट यसो स्वर्गबाट तल यसो निहालेका मात्रै थिए वृन्दावनमा। उनले अचम्मको दृश्य देखे वृन्दावनमा। के दृश्य देखे? वृंदावन के कुंज गलिन में उड़ती है बहु धूल। वृंदावन को गली गली में धुलो पो उडिरहेको छ। 7 दिन 7 रात त्यत्रो जल वर्षा गरेको ठाउँ जहाँ गली गली में बड़ा प्रेमले धुलो ती रजहरू पो उडिरहेका छन्। इन्द्र त छक्क परे, हैन के देख्दैछु मैले, यो के हुन लाग्यो यो। पछि कुरो बुझ्दै जाँदा इन्द्र महाराजले देखे भगवान श्री कृष्णले नै शक्तिशाली हूँ, म नै भगवत तुल्य हो, भगवान हो भन्दथे। तर यो जगतमा म भन्दा शक्तिशाली पनि कोही रहेछ, जसलाई मैले एउटा साधारण बालक सम्झे, साधारण गोठाले सम्झे। आज त्यो सारा जगतको अधिपति त त्यही कृष्ण पो रहेछ। कृष्णलाई आज मैले बुझ्न सकिनँ। लज्जित भए इन्द्र महाराज आफूले गरेको गल्तीको प्रायश्चित गर्दै सुरभि गाईलाई अगाडि लगाएर गौमातालाई अगाडि लगाएर बस इन्द्र महाराज भगवानको सान्निध्यमा जानुभयो र भगवानको बडा सुन्दर स्तुति गरेको वर्णन आउँछ भागवतमा। विशुद्ध सत्वम तव धाम शान्तम तपोमयम धोस्तरजस्तमस्कम मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। इन्द्रले बडा आर्त भावले भगवानको स्तुति गर्दै भन्न लागे, हे नाथ, हे प्रभु, हजुरको स्वरूप त वास्तवमा विशुद्ध सत्वम, सत्व स्वरूप छ, शान्त स्वरूप छ, ज्ञानमय रजगुण तमगुणबाट अलग होइबक्सन छ। हजुर त स्वयं त्रिगुणातीत होइबक्सन छ र पनि हाम्रो कल्याणको लागि त्रिगुणात्मक रूपले सत्वगुणी बनेर हजुर प्रकट होइबक्सन छ। हे नाथ, यो गुणको प्रवाह रूपले हे प्रभु न विद्यते ते ग्रहणानुबन्ध। हे प्रभु, हजुरको कारणले गर्दा आज सारा यो जगतको सृष्टि स्थिति प्रलय भइरहेको छ। आज मैले हजुरको महत्त्वतालाई बुझ्न सकिनँ। इन्द्र बडा लज्जित भए। इन्द्र महाराजले भगवानको बडा स्तुति गरे। भगवानले इन्द्रलाई क्षमादान गर्दै भन्नुभयो, महाराज चिन्ता नगर्नुहोस्, तपाईँको कारणले मैले मेरा भक्तहरूसँग पुनर्मिलन हुन पाएँ, म सौभाग्यवान भएँ। मैले मेरा भक्तहरूको दर्शन गर्न पाएँ, सरती गाई बाछाको चरणको दर्शन गर्न पाएँ। तपाईँले गरेको यो कर्तुतले आज मैले मेरा भक्तहरूसँग पुनर्मिलन हुन पाएँ। जसले म र मेरो भक्तलाई मिलन गराउँछ त्यो मेरो कृपा पात्र हुन्छ। जानुहोस् इन्द्र महाराज, तपाईँको गल्तीलाई मैले गल्ती मानेकै छैन, मबाट क्षमा भयो। आजदेखि तपाईँलाई देवराज भनेर सबले भन्ने छ भनेर यस्तो प्रकारले भगवानले वरदान दिनुभयो। इन्द्र बडा लज्जित भए, खुसी पनि भए। गाईको दुधबाट इन्द्र महाराज आफ्नै हातले कृष्णको शिरबाट अभिषेक गरिदिए। त्यही भएर भगवानको नाम पनि भयो गोविन्द। बोलिए गोविन्द भगवानको। यसरी भगवानले यो दिव्य लीला गर्नुभयो। त आदरणीय भक्तजनहरू, कुनै गोवर्धन भगवानलाई स्मरण गर्दै अब गोवर्धन पनि तयारी गरिएको छ, तसर्थ गोवर्धनको पूजा गर्नुहोला कर्ताहरूले।
और गोवर्धन भगवान और बनाउनु भएको परिकारहरू छन् भने गोवर्धनलाई भोग लगाउनुलाई, किनभने भगवान गोवर्धन भगवानको वक्षस्थलको प्रतिस्वरूप हो, कृष्णको वक्षस्थलको स्वरूप, जो कि कलियुगको इष्टदेव मानिन्छ गोवर्धनलाई हैन। कलियुगको इष्टदेव गोवर्धन, जसको आराधना गर्नाले सकल अन्नका दोषहरू निवृत्ति हुन्छन्, जुन अन्नलाई महाप्रसादको रूपमा ग्रहण गरेपछि अन्तःकरणमा अस्थिर चित्त छन् भने ती अस्थिर चित्त पनि स्थिरमा परिणत हुन्छन्। चञ्चल बुद्धिलाई स्थिर बनाउनको लागि पनि गोवर्धनको पूजा गर्ने विधान हाम्रो शास्त्रले प्रारम्भ गरेको हो। त उनी भगवानको यो पराक्रमता, इन्द्रलाई म भगवान हुँ भन्ने जुन एउटा अभिमान, त्यसलाई नष्ट गर्नको लागि, इन्द्रमाथि कृपा गर्नको लागि र आफ्नो वक्षस्थलको महत्त्वता वृद्धि गर्नको लागि भगवानले आज यो दिव्य लीला गर्नुभएको हो। भोलि गिरिराज महाराजको ल पूजा गराउनु होला और षोडशोपचार पञ्चोपचार आह्वान स्थापना गरेर चढाउनु पर्ने कुराहरू, समर्पण गर्नुपर्ने कुराहरू, भोग लगाउनु पर्ने कुराहरू गोवर्धनलाई लगाउनुला है। मैं तो गोवर्धन को जाऊं मेरी वीर, हरि नाय माने मेरो मनुआ। मैं तो गोवर्धन को वीर नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि सखी नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि री नाय माने मेरो मनुआ। मैं तो गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनुआ। गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो। गिरिराज महाराज को, गिरिधारी भगवान को। मनमनले गोवर्धनलाई 7 पल्ट परिक्रमा गरेको सम्झिनुलाई। गोवर्धनको जहिले 7 परिक्रमा गर्नुपर्छ। की दे परिक्रमा, 7 कोश की दे परिक्रमा, 7 कोश की दे परिक्रमा, 7 कोश की दे परिक्रमा। संतन नो तजिमाओ मेरी वीर, नाय माने मेरो मनुआ। संतन नो तजिमाओ मेरी वीर, नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि सखी नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि सखी नाय माने मेरो मनुआ। मैं तो गोवर्धन को जाऊं मेरी वीर, हरि नाय माने मेरो मनुआ। गोवर्धन को जाऊं मेरी वीर, नाय माने। गिरिराज महाराज को। सहस्र शीर्षा पुरुषा सहस्राक्ष सहस्रपात स भूमि गुं सर्वतत्कृपादित संगलम पुरुष एवेदगुं सर्वं यद्भूतं यद्भाव्यमौतामृतशेषानो जितन्नेनातिरोहति। एतावान् स्मै मातो जायां स पुरुषपादस्य विश्वाभूतानि त्रिपादस्य अमृतं दिभिः। भो गिरिराज भो गोवर्धने यागच्छे अतिशयावत् त्वं पूजां कुर्मः तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो वरदो भव, पूजितो क्षमस्व हरि ओम। श्री गिरिराज पे दूध चढ़ाई के, राज पे दूध चढ़ाई के, श्री गिरिराज पे दूध चढ़ाई के, श्री गिरिराज पे दूध चढ़ाई के। बर्फी भोग लगाऊं मेरी वीर, नाय माने मेरो मनुआ। बर्फी भोग लगाऊं मेरी वीर, नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि सखी नाय माने मेरो मनुआ, नाय माने मेरो मनुआ, हरि री नाय माने मेरो मनुआ। मैं तो गोवर्धन को जाऊं मेरी वीर, हरि नाय माने मेरो मनुआ। गोवर्धन को जाऊं मेरी वीर, नाय माने मेरो मनुआ। गिरिराज महाराज को। खुरचन हे खीर मोहन और खीर साखुर में खीर, खजला जलेबी कलाकंद बालूशाही है। मोहन थार मेवा बाटी महरी मशहूर पाक, केक रसगुल्ला संग रबड़ी सुहाई है। 56 भोग 84 व्यञ्जन। त्यही भएर गोवर्धनलाई भोग लगाउँदा
वर्षमा एकचोटि आफूले जुन जुन पदार्थहरू हजुर हामी ग्रहण गर्छौँ नि सात्विक अन्न ती सबै भोग लगाउनु पर्छ। भुजिया नमकीन सेव कसार सकल पारे, गुजिया समोसा पापड़ पकौड़ी बनाई है, मधुप श्याम नंद बाबा यशोदा सब सामग्री, लेकर गिरिराज आज भोग में सजाई है। भगवानलाई भोग लगाइएको प्रसादलाई महाप्रसाद भन्छन् के हजुर। और त्यो महाप्रसाद ग्रहण गर्नलाई थोरै थोरै पुण्यार्जन गरेवाला व्यक्ति प्रति श्रद्धा पनि हुँदैन। उनीहरूले त थोरै पुण्यार्जन गरेको व्यक्तिले त महाप्रसादलाई दर्शन पनि गर्न पाउँदैनन्, त्यति ठुलो शक्ति छ महाप्रसाद। त्यही भएर त्यो महाप्रसादको रूपमा यदि ग्रहण गरियो भने अन्नका दोषबाट बच्न सकिन्छ। किन अन्नमा त धेरै प्रकारका दोष हुन्छन्। हेर्नुहोस्, नाम दोष, रूप दोष, भाव दोष र वर्ण के अरे गुण दोष, शब्द दोष, हैन, अनेक प्रकारका दोष हुन्छन्। दोषयुक्त अन्न ग्रहण गरियो भने चञ्चल हुन्छ बुद्धि। अब बुद्धि चञ्चल भयो भने तपाईँ हामीले जे कर्म गरे पनि त्यो सफल हुँदैन। हेर्नुहोस्, त कार्यलाई सिद्ध गर्नको लागि भगवानको अहेतुकी कृपा कटाक्षको पात्र बन्नको लागि पनि बुद्धिलाई स्थिर गर्नुपर्छ। स्थिर बुद्धि गर्नकै लागि हो भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गर्नुपर्छ। त्यही भएर भोग लगाउने परम्परा त्यहाँबाट प्रादुर्भाव भएको हैन। भोग लगाउने परम्परा त्यो बेलादेखि प्रादुर्भाव भएको। त्यही भएर आज पनि भगवत भक्तहरूले भोग लगाएर भोजन ग्रहण गर्नुहुन्छ। भोग नलगाइकन भोजन ग्रहण गरियो भने अन्नका दोष वरण गर्नुपर्छ, अन्नका दोष खानुपर्छ। अन्नको दोष आफूले ग्रहण गरेको एक प्रकारको के भन्ने त्यसलाई सेवापराध, सेवापराध आफूले भोग्नुपर्छ। जति अन्न खाँदै गयो त्यति अपराधको वृद्धि हुँदै जान्छ। त त्यही शिक्षा दिन पनि आज भगवानले यो लीला गर्नुभएको हो। भगवानको उमेर मात्र 7 वर्षको थियो। सप्तकोशीय गोवर्धनलाई सप्तवर्षीय भगवानले 7 दिन 7 रात धारण गर्नुभयो। किनभने हामी सबैको आयु जम्मा 7 दिन 7 रात हुन्छ। आइतबारदेखि शनिबारसम्म जम्मा 7 दिन हुन्छ नि। त यसको मतलब के हो भने भगवानको चरणाश्रित भएको जीवात्मालाई भगवानले 7 दिनसम्म बचाउनु हुँदो रहेछ हैन। 7 दिन 7 रात पानीबाट बचाउनु भएको हो नि भगवानले। 7 दिन 7 रात भगवानले छत्र छायामा यानी कृपा गर्नु हुँदो रहेछ। त भगवानले बचाउनुको मतलब के हो भने अकाल मृत्युबाट बच्नु हो। अकाल मृत्युबाट बच्नुको नाम हो सद्गति। हुन त संसारमा जन्म लिएपछि त मर्नै पर्छ, शरीरको त धर्म हो। तर अकाल मृत्युबाट अलग भएर काल मृत्युलाई कसैले वर्ण गर्छ भने उसले दुर्गति कहिले भोग्नु पर्दैन। त्यही भएर पनि भगवत शरणाश्रित हुनुपर्छ कि भोलिको दिनमा सद्गति होस् भन्नका लागि पनि भगवत शरणाश्रित हुनुपर्छ। यो कथाबाट, यो चरित्रबाट, यो लीलाबाट तपाईँ हामीले यो शिक्षा लिन्छौँ। बोले गिरिराज महाराजको। समयको अनन्तर भगवानका लीलाहरू अगाडि बढ्दै गए। भक्तजन, भगवान श्रीकृष्णले एकपल्ट ब्रजवासीहरूलाई वैकुण्ठको दर्शन गराउनु भयो। भागवतमा यस्तो वर्णन आउँछ। तर वैकुण्ठमा एउटा सिस्टम हुन्छ, एउटा मर्यादा हुन्छ। वैकुण्ठमा भगवान नारायण जब शेषशायी भएर शयन गरिरहनु भएको थियो त्यतिखेर माता लक्ष्मी भन्दा बाहेक भगवानको चरणमा जान कसैले पनि पाएन। अब यहाँ ब्रजमा कृष्णसँग एकदम लडाईँ गरेका, झगडा गरेका, तरमम गरेका ब्रजवासीहरू वैकुण्ठमा गएपछि त एकदम सावधान मर्यादित भएर बस्नु पर्यो। वैकुण्ठको त्यो सुख, वैकुण्ठको त्यो ऐश्वर्यता ब्रजवासीहरूलाई खल्ल लाग्यो। ब्रजवासीले भन्न लागे, कान्हा हामीलाई तिम्रो वैकुण्ठ अनि तिम्रो विष्णु स्वरूप हामीलाई मन परेन। हामीलाई त तिमी नै मन पर्यो कृष्ण, हामीलाई त तिमी नै चाहिन्छ कान्हा। हामीलाई त हाम्रै वृन्दावन प्यारो, हामीलाई त हाम्रै गोकुल प्यारो, हामीलाई त हाम्रै ब्रज प्यारो। हामीलाई वैकुण्ठ चाहिँदैन। ब्रजवासीले वैकुण्ठलाई नकारे। त्यसैले भगवान श्रीकृष्णको चरणप्रति प्रेम भएका जीवलाई वैकुण्ठ जान पनि मन लाग्दैन के हजुर। मात्रै भगवानकै चरणको आनन्दमय रसमा मात्रै डुबुल्की लगाए